नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। नयाँ वर्ष 2082 सालको हार्दिक शुभकामना। आजदेखि नेपालीहरूको नयाँ वर्षको प्रारम्भ भएको छ र 81 साल कस्तो रह्यो र 82 साल कस्तो हुनुपर्छ भन्ने विषयमा यतिखेर धेरै कोणबाट चर्चा परिचर्चा भइरहेको छ। 81 सालमा नेपालको राजनीतिदेखि अर्थनीति, कूटनीतिदेखि अपराधसम्ममा उथल पुथल देखियो र केही चर्चित घटनाक्रमहरू पनि भए। सरकार परिवर्तनदेखि रवि लामिछाने जेल पुग्ने सम्मको अवस्था आयो भने तीनकुने प्रदर्शनको पनि अझै चर्चा सेलाएको छैन। दुर्गा प्रसाईहरू हिरासतमा छन् र विषय अझै गम्भीर अवस्थामा छ। संघीय लोकतान्त्रिक गणतन्त्र टिक्छ कि टिक्दैन र संवैधानिक राष्ट्रसंस्थाको विषय पनि अझै चर्चाको विषय बनिरहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको सम्बोधनहरू आइरहेका छन् र यसको सङ्केत के हो यो पनि आम मानिसको चासोको विषय बनेको छ भने अन्तर्राष्ट्रिय कूटनीतिमा पनि नेपालको अवस्था त्यति सकारात्मक देखिएन। यस वर्ष नेपाल ग्रे लिस्टमा पर्यो भने भ्रष्टाचारको सूचीमा फेरि उक्लिएको छ। आम मानिसमा निराशा छ। आम मानिसमा यस वर्ष पनि निराशा हट्ने सम्भावना यसअघि देखिएन भने अब 82 सालमा पनि त्यो खालको सम्भावना देखिएको छैन। आशा गरौँ यो केपी ओली नेतृत्वको सरकारले अझै पनि सम्भावना देखाउने प्रयास गरोस्। आज हामी विशेष गरी 81 सालको संक्षिप्त समीक्षा गर्नेछौँ भने 82 साल नयाँ वर्षले अब यो मुलुकको लागि, आम नेपालीको लागि के दिन सक्छ, समृद्ध मुलुकको लागि 82 साल कस्तो होला, आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नागरिक अगुवा मानव अधिकार कर्मी कृष्ण पहाडी। यहाँलाई नयाँ वर्ष 2082 को हार्दिक शुभकामना। हजुर, मेरो पनि समस्त जगतमा विक्रम सम्वत 2082 को मङ्गलमय अवसरमा हार्दिक शुभकामना। आराम हुन्छ? यस्तै छ। अब हामी नेपालीहरूको नयाँ वर्ष विक्रम सम्वत 2082 सालमा आजदेखि प्रवेश गरेका छौँ। तर 82 सालमा प्रवेश गरे पनि 81 साल नेपालीहरूको लागि केही घटनाक्रम, केही दुःखदायी घटनाक्रमको रूपमा बढी चित्रित रह्यो। सत्ता परिवर्तनदेखि रवि लामिछाने जेल प्रस्थानदेखि लिएर र यस वर्ष तीनकुने नरसंहारदेखि लिएर थुप्रै घटनाहरू भए र त्योसँगै प्राकृतिक प्रकोपले पनि एउटा ध्वंस निम्त्यायो। सरकारले काठमाडौँको छेउमा नै भिजिबिलिटी देखेन त्यस्तो अवस्था पनि रह्यो। त्योसँगै भीमरालहरू पनि पार्टीबाट निष्कासित भए। डाक्टर भीमरालहरू र केही साना दलहरूमा उकुस मुकुसको अवस्था देखियो भने यस वर्ष कुलमान घिसिङ पनि नेपाल विद्युत प्राधिकरणबाट विदा भएका छन् भने विशेष गरी कुलमान, त्योसँगै पूर्व राजा ज्ञानेन्द्र शाह, बालेन शाहहरू यस वर्ष बहुचर्चाको रूपमा रहिरहे। पहाडीज्यू 81 सालको यी घटनाक्रमलाई तपाईँले संक्षिप्त समीक्षा गर्दाखेरि कसरी गर्नुहुन्छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास विषयमा प्रवेश गर्छु। पहिलो कुरो, विगतमा धेरै आँसु बगाउनुभन्दा विगतबाट पाठ सिकेर वर्तमानमा केन्द्रित रही उज्जवल भविष्य बनाउन हामी सबैले प्रयास गर्नुपर्ने हो। जस्तो आज नयाँ वर्षको रिजोल्युसन भन्छ, के हो त हाम्रो दृष्टिकोण, प्रस्ताव के हो त हाम्रो, शान्तिको लागि प्रस्ताव के हो, मानवाधिकारको। तपाईँले मलाई नागरिक अगुवा भन्नुभयो। पछिल्लो चरणमा म लोकतान्त्रिक गणतन्त्रको नागरिक स्तरको आन्दोलनको नेतृत्व गरेका कारणले चर्चित रहे, त्यही भनियो। म मानवाधिकार मानिसलाई अझै पनि कृष्ण पहाडी भनेपछि त्यो फेस मानव अधिकार कर्मी, नागरिक समाजको अगुवाको रूपमा परिचित। म मानव अधिकार कर्मी नै हो, मेरो आदर्श मरेको छैन। तर मेरो मानव अधिकार कर्मीको चेतलाई अहिंसाले निर्देशित गर्छ, सद्भाव र सहिष्णुताले निर्देशित गर्छ। मलाई गाली गर्नेहरू छन्, पूर्व राजावादीहरूको त कुरा छोड्नुहोस्, अघि म यहाँ आउँछु, मूल कुरामा आउँछु। आफ्नो कुरामा भन्दा पनि जस्तो कि
पूर्व राजा ज्ञानेन्द्रले विगतमा जति कुकर्म गर्नुभयो, तिनकुने नरसंहार भन्नुभयो, तिनकुने ताण्डव भन्नु ठिक होला बाँकी अब त्यो जे होस् अत्यन्तै निन्दनीय कृत्य हो र पूर्व राजा ज्ञानेन्द्र नै दोषी हो। कारबाही गर्न सक्नु भएन भने नेपाली समाजले ठुलो दुःख पाउँछ। पूर्व राजा ज्ञानेन्द्रलाई बयानसम्ममा पनि ल्याउन सक्नु भएन भने दुःख पाउँछ। तर त्यो ह्याउ सत्तामा बस्नेलाई छैन, किनभने उनीहरू भ्रष्ट छन्, नैतिक रूपमा च्युत भइसकेका छन् र नागरिकहरूमा उनीहरूको अनुहार देखेर कुनै उत्साह नै छैन। त्यसैले म भन्छु कानुनी शासन नागरिकहरूलाई तिनीहरूको अनुहार देखेर कुनै पनि उत्साह छैन, एलर्जी छ। केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, माधव नेपालहरूको अनुहार मानिसहरूलाई, आम नागरिकलाई इरिटेट छ। अब पुष्पकमल दाहालजीले चाहिँ अलिकति आफूलाई पुनर्स्थापित गर्नुभयो, नवीकरण गर्नुभयो। अस्ति यो तिनकुने घटनाकै दिनमा आफ्नो आम सभा गरेर दुईटा सत्य बुझौँ न, 63 सालसम्म आन्दोलन हामीले गरे होइन र नागरिक स्तरमा र राजनीतिक दलहरू मिलेर नागरिकले साथ दिए होइन, लोकतान्त्रिक गणतन्त्र भनेर हामी अघि बढ्यौँ। काङ्ग्रेस एमाले भयानक गल्ती के गरे भने यो गणतन्त्र भने माओवादीको एजेन्डा भनिदिए, परिणाम माओवादी पहिलो दलमा आयो। जब 72 साल आइपुग्दा नपुग्दा 70 को सालमा करेक्सन गरेपछि त्यो स्वामित्व लिँदाखेरि फेरि पहिलो र दोस्रो दल काङ्ग्रेस र एमाले नै भयो कि भएनन्। अहिले पनि त्यो सङ्कटमा अस्ति निकै सङ्कट छ। पुष्पकमल दाहालजी चाहिँ अगाडि आउनुभयो, अघि अलिकति आफूलाई नवीकरण गर्नुभयो, तर उहाँले धेरै गल्ती गरिसक्नु भएको छ। उहाँले भन्दैमा मान्छे पत्याउनेवाला छैनन् सजिलै, अघि तस्करले भन्दैमा मान्छेले पत्याउनेवाला छैन। अब म आउँछु, अब फेरि हामी विषयान्तर हुन्छौँ। पूर्व राजा ज्ञानेन्द्रले हिजो उहाँलाई सन्देश दिनुहुन्छ, वैशाख 1 मा बडा दशैंको अवसरमा भनेर, फागुन 7 मा भनेर अघि उहाँ ओकेजनली सन्देश दिनुहुन्छ। त्यो स्वाभाविक प्रक्रिया हो। तर हिजो एउटा उहाँले राम्रो शब्द बोल्नुभएछ, जसले लेखे मैले भन्दै गरेका, हामीले भन्दै गरेका शब्द कपी भन्दैन, त्यसलाई स्वीकार गर्नुभयो, धन्यवाद। नागरिक स्वतन्त्रता भन्दा ठुलो बात केही हुँदैन भन्नुभयो। नागरिक स्वतन्त्रता, तर यो देशमा नागरिक स्वतन्त्रताको सबैभन्दा ठुलो दुश्मनको, नागरिक स्वतन्त्रताको पक्षधर अभियन्ताको नाताले म घोषणा गर्छु पूर्व राजा ज्ञानेन्द्र हो। उहाँ लोकतान्त्रिक गणतन्त्रको मात्र होइन, मधेसबाट प्राप्त आन्दोलनको उपलब्धिको मात्र होइन, जनजातिहरूको अधिकारको मात्रै होइन, दलितहरूको अधिकारको मात्रै होइन, उहाँ 46 सालकै परिवर्तनको पनि भयानक विरोधी हो। त्यसैले उहाँ तुलसी गिरी र हिजो चाहिँ उहाँले चाहिँ कीर्ति विष्ट खोज्नुभयो, आज नवराज सुवेदी नै खोज्नुभयो, 86 वर्षको मान्छे। उहाँको स्पष्ट छ, सैन्य पोसाक लगाएको सक्रिय राजा हो, अरू सबै देशद्रोही हुन् भन्ने मान्यता उहाँको त्यो जिनमै छ, उहाँको डिएनएमै छ कि जस्तो लाग्छ मलाई। त्यसैले पूर्व राजा ज्ञानेन्द्रले नागरिक स्वतन्त्रता भन्दा ठुलो बात कुनै छैन भन्नुभयो। नागरिक स्वतन्त्रताको सबैभन्दा ठुलो दुश्मन तपाईँभन्दा नेपालमा अर्को कोही पनि छैन, पहिले घोषणा गरे एक अघि। नागरिक स्वतन्त्रताको सबैभन्दा ठुलो दुश्मन भनेको पूर्व राजा ज्ञानेन्द्र हो। इतिहासले प्रमाणित पार्टीले घोषणा होइन, मैले त भोगेँ, मेरो पुस्ताले भोग्यो। 2061 माघ 19 गते हामीले पनि देख्यौँ। हो, तपाईँहरू प्रेस स्वतन्त्रताको सबैभन्दा ठुलो दुश्मन पनि पूर्व राजा ज्ञानेन्द्र हो। तर 61 सालमा जन्मेको या 55 सालमा जन्मेकोले त्यो भोगेन। अब त्यो पुस्ताको पनि त्यो पुस्ताले किङलाई चाहिँ सेलिब्रिटीको रूपमा मानिरहेछ। किन मार्यो त म आउँछु। नकारात्मक बिन्दु शून्यमा पुगेको लोकप्रियता होइन कि बदनामीमा शून्यबाट पनि तल झरेको ज्ञानेन्द्र शाहजीको चाहिँ लोकप्रियता बढ्नु र पपुलारिटी लोकप्रियतामा 100 मा रहेकाहरू शून्यतिर झर्नु, यस्तो हुनुको पछाडि यी दलका नेताहरू कति नालायक रहेछन् भनेर बुझ्नुपर्छ। नागरिकलाई दोष दिनु हुँदैन। एक अघि म नागरिकको बारेमा व्याख्या के गर्छु भने, नागरिकले अन्तिम पटक पनि शङ्काको फाइदा दिए, त्यस्ता भोटालले जनतालाई नै गाली गरिँदैन। उनीहरूले अन्तिम पटक काङ्ग्रेस एमाले माओवादी लगायतका दललाई शङ्काको फाइदा, बेनिफिट अफ डाउट दिए। लङ्का जलिसक्दा पनि त्यो शङ्काको फाइदाको दुरुपयोग नै गरिरहे दलहरूले। अब प्रश्न आउँछ, हेर्नुहोस्, म एउटा तपाईँलाई सानो प्रसङ्ग सुनाउँछु कि एउटा कुनै सानो बालक रहेछ अरे, अघि त्यो मन्दिरमा गएर प्रार्थना गर्दो रहेछ अरे। के प्रार्थना गर्दो रहेछ भने, हे भगवान चाहिँ मतलब के भने लन्डनलाई चाहिँ अमेरिकाको राजधानी बनाइदिनुहोस् भन्दो रहेछ अरे के। पुजारी छक्क परेछन् अरे, ईश्वर त प्रकट हुँदैनन्। ए बाबु, यस्तो असम्भव कुरा किन गरेको? लन्डन त बेलायतको राजधानी हो, युनाइटेड किङडमको। अमेरिकाको राजधानी कहाँ हुन्छ भन्दा मैले जाँचमा त्यही लेखेको छु, म फेल हुन्छु भन्दाखेरि कि। पूर्व राजा ज्ञानेन्द्र र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको चरित्र सेम छ। संसद पूर्व राजा ज्ञानेन्द्र शाह र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको चरित्र सेम उस्तै छ। अहङ्कारी, दुवै सर्वाधिक अहङ्कारी, दुवै षड्यन्त्रकारी र अनुदारवादी। पूर्व राजा ज्ञानेन्द्र चाहिँ चरम अनुदारवादी, ओलीजीको पनि उहाँ संहिताको बारेमा पनि अनुदारवादी नै हो, गणतन्त्रको बारेमा पनि अनुदारवादी हो। अहिले खान पाउनु भएको छ र वकालत गर्नुभएको छ, सत्ताको राप्रताप भोग्न पाउनु भएको छ, अहिले खान पाउनु भएको छ र एकदम मात्रै हो।
मौन समर्थन उहाँहरू गणतन्त्रलाई मलजल गरेर यो व्यवस्था टिकाउने गर्नुभएको छ त्यसले म प्रश्न गर्छु सुरुमै म बदनाम भएरै मर्छु लोकतान्त्रिक गणतन्त्र मेरो लासले पनि बेठिक भन्दैन म बौलाएँ भन्ने ठान्नु होला मैले राजा ठिक छन् आऊ भने अथवा कुनै बेला सुन्नुभयो यहाँ चाहिँ मैले चाहिँ गणतन्त्र बेठिक भन्यो भने म बौलाएँ भन्ने बुझ्नु होला होइन भने मेरो लासले पनि यो व्यवस्था बेठिक भन्दैन किनभने हामी नागरिक सर्वोच्चतामा विश्वास गर्छौँ तर मैले अघि भने नि नागरिकले के देखे नि त अहिलेको पुस्ताले भन्दा तपाईँ पत्रकार म मानव अधिकार कर्मी तपाईँ दिनरात सम्पादकीय के लेख्नुहुन्छ र टेलिभिजनमा प्रस्तुति के दिनुहुन्छ भन्दा करोडको भ्रष्टाचार अरबको भ्रष्टाचार दण्डहीनता कारबाही भएन आसेपासेलाई पोसियो भ्रष्टाचारको फाइल थन्काइयो आफ्ना मान्छेलाई चाहिँ जोगाइयो अरूलाई कारबाही गरियो रवि लामिछाने हिरासतमा पुगे धनराज गुरुङ र ऋषिकेश पोखरेलहरू बाहिर छन् जोगिए लामिछानेजीका पनि आफ्नै कमजोरी छ म यहाँ आउँछु अघि कमजोरी छ आफ्नै म आउँछु उहाँ पनि दया गर्ने पात्र चाहिँ होइन त्यो म पछि भन्छु अघि किन जनतालाई धोका दिनुभएको छ उहाँहरूले पनि त्यो म पछि भन्छु पक्कै पनि भयो नागरिकले युवा अवस्थाले के देख्यो त भन्दाखेरि युवा अवस्था यसमा अन्तर्राष्ट्रिय फ्याक्टरहरू पनि छ विशेष गरी क्षेत्रीय फ्याक्टर के देख्यो त भन्दा दिनरात भ्रष्टाचारको समाचार आउँछ कुशासनको आउँछ दण्डहीनताको आउँछ नाता गोताको कुरा आउँछ र ब्युरोक्रेसीको चाहिँ एउटा दुःख दिएको भ्रष्टाचारको सेवामुखी भएन यो आउँछ मैले पनि त्यही भनेर 36 पटक गिरफ्तारी दिएँ मैले सकिनँ किन यो व्यवस्था जोगाउने शर्तमा मात्रै म आन्दोलनमा आएको हो गिरफ्तारी हामीले पनि दिएको 36 पटक भन्दा बढी दिएको यिनीहरूको विरुद्धमा दिएको अब दिँदाखेरिको कुरा के हो भने नागरिकमा सन्देश सम्प्रेषण हुँदै गयो उसले पूर्वराजाको अत्याचार देखेन त्रासदी भोगेन उसले यिनीहरू दिनरात ढाडिए भन्ने मात्रै देखियो त्यसैले 6 जना ढाडिएका नेताहरूको भविष्य सुनिश्चित गरेर स्वार्थका लागि यो व्यवस्थालाई बन्द बनाइयो कार्यकर्ता त लम्पट सत्ता लम्पट रहेछन् मरेका दासहरू जस्ता भएर बसे यो त विचित्र भयो दलका कार्यकर्ता मरेका लास दास जस्तो भयो मरेका त होइन दास अब यो बेलामा धोका भयो धोका के भयो भने पछिल्लो पटक नागरिकले कांग्रेस एमाले लगायतका दललाई शङ्काको फाइदा दिए एउटा कुरा थपिहाल्छु त्यसपछि राष्ट्रस्थाको लोकप्रियता ज्ञानेन्द्रको आकर्षण होइन कि ओली देउवा प्रतिको विकर्षण हो अनुहारको इरिटेसन अब किन भयो त म तपाईँलाई सुनाउँछु अलिअलि विकल्प खोजेका थिए जस्तो विकल्प खोज्दा मलाई त लामिछानेजीको चेतमा पहिला पनि डाउट थियो अघि तर त मैले कहिले पनि भनिनँ व्यक्तिगत कुरा गरिनँ अघि 11% भन्दा बढी एकैपटक शहरी क्षेत्रमा सचेत मत बुद्धिजीवीहरू सहितको त्यो पार्टीले ल्यायो अब उहाँ सहकारी काण्डमा डामिनु हो उहाँले सत्ताको चरम दुरुपयोग गर्नुभयो यी भन्दा फरक हुनु भएन त्यो बेला म मिडियामा आएर मैले भने होइन हाम्रो काम भनेको ज्यादती गएर चाहिँ यो चाहिँ म त के भने स्वेच्छाचारिताको विरोध गर्ने हो उहाँले प्रहरीको आइजिपीलाई ठिङ्ग्याएर आफ्नो मातहतको प्रहरीको आइजिपीलाई ठिङ्ग्याएर संसदीय समितिमा निर्दोष बनाउने प्रयत्न गर्नुभयो त्यो निर्णय त अदालतले पो गर्ने हो त उहाँले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई खड्गप्रसाद ओलीलाई संसद उभ्याएर महान्यायाधिवक्तालाई दुरुपयोग गरेर चाहिँ उहाँले सौदाबाजीको राजनीति गर्नुभयो मैले एउटा टेलिभिजनमा भने यो त नयाँ सौदाबाज निस्क्यो मानिसहरूले हामीले के भनेका थियौँ मार्ग प्रशस्त गर्नुहोस् छानबिन गर्नुहोस् गृहमन्त्री भएर प्रमाणहरू दबाउने काम गर्नुभयो जबकि त्यो घाम जत्तिकै छर्लङ्ग छ उहाँको समय अब अहिले अदालतमा छ त्यो कुरो त्यसैले मैले त्यही बेलामा बोले जुन बेलामा प्रचण्ड ओली र चाहिँ पुष्पकमल के अरे खड्गप्रसादकै तेस्रो चौथो अवतारको रूपमा लामिछानेजी प्रकट हुनुभयो मैले भने यो त स्वेच्छाचारिता भयो मार्ग प्रशस्त गर्नुहोस् र कुरो के हो भने यो पुलिसको आइजिपीले तय गर्ने होइन न्यायालयले तय गर्ने हो अदालतमा जान दियो विषयलाई छानबिन चाहिँ हुनुपर्छ भनियो उहाँ पनि त्यही विषय नागरिकमा निराशा भयो हेर्नुहोस् उहाँले थेक्न सक्नु भएन अब तपाईँ दोस्रोमा आउनुहोस् उहाँले चाहिँ पश्चिम नेपालमा चाहिँ तराईमा पश्चिम तराईमा रेशम चौधरीजीको पार्टीले 3% मतको नजिक ल्यायो पुर्याउन सकेन तर उहाँ पनि कहाँ अल्मलिनु भयो श्रीमान श्रीमतीको झगडामै अल्मलिनु भयो जग्गा तसाइ भयो त्यहाँ पनि निराशा हात लाग्यो दल तपाईँ हेर्नुहोस् पारिवारिक झमेलामा फस्यो अनि तपाईँ आएर श्रीमती मन्त्री खाने श्रीमान उप प्रधानमन्त्री माग्ने मतलब भन्नुहोस् कि श्रीमान र श्रीमतीको झगडामा लगभग चाहिँ मतलब के भने जग्गा तसाइ गर्नुभयो अब सिके राउतजी उहाँ औँसी पुरानै भन्छु म औँसीमा एउटा कुरा गर्नुहुन्छ पूर्णिमामा अर्को कुरा गर्नुहुन्छ तर उहाँ यो देशको सार्वभौम सत्तालाई सम्मान गर्छु भनेर आउँदा उहाँलाई सम्मानजनक 3% भन्दा बढी मत दिए त्यो ठुलो मत थियो नि काङ्ग्रेस एमाले माओवादी जस्ता दादाहरूको दादागिरीको बीचमा उहाँ अभ्युदय भयो गठबन्धनभित्र पनि महागठबन्धनभित्र अब उहाँ कहाँ अल्मलिनु भयो भने
त्यत्रो आफू जेलमा बसेको बेला विखण्डनको वकालत गर्दा जेलमा बसेको बेला आफूलाई साथ दिने आफ्नो धर्मपत्नीलाई गाली गलौज गरेर मिडियामा श्रीमतीको विरुद्धमा आफ्नो सारा ऊर्जा खर्च गर्नुभयो। अब यो निराश जनमत कहाँ गयो त? अब हेर्नुहोस्, यो निराश जनमत कहाँ गयो त भन्दा ज्ञानेन्द्र शाहतिरको समर्थन होइन, ज्ञानेन्द्र शाहले यसमा चाहिँ माछा मार्ने प्रयत्न गर्नुभयो। विकल्प नै भएन, कोही लिड गर्ने नै आएन। म जस्तो मान्छे पलायन गरेँ। किन पलायन गरेँ भने अब मैले बुझेँ कि मैले धेरै गिरफ्तारी दिएर मैले धेरै बोलेँ भने यो व्यवस्था जान सक्छ। स्पेस कसले लिएछ सडकमा? राजावादीहरूले, विखण्डनवादीहरूले, अरूले लिएछ। प्रतिगामीहरू सडक। मैले भने यो व्यवस्था बदनाम हुँदाखेरि म पनि बदनाम भएरै मर्छु, तर म यो व्यवस्था मुर्दाबाद भन्दिनँ। तर यी नेताहरूको बारेमा मैले 8 वर्षदेखि भन्दै आएको कुरा सत्य साबित भयो कि भएन? अब अन्तिममा जाउँ, 3 कुने प्रकरणमा म एउटा मानवाधिकार कर्मी हुनका साथै अहिंसावादी हुँ। हिंसाको ताण्डव नग्न नृत्य प्रदर्शन भयो। ज्ञानेन्द्र शाह यसको प्रमुख सूत्रधार हो, उहाँलाई कारबाही गर्नुपर्छ। हेर्नुहोस्, अब त्यसले अहिंसावादीले त्यो आन्दोलनलाई समर्थन गर्न सक्दैन। 2-4 दिनदेखि तपाईँले ज्ञानेन्द्र शाहलाई कारबाहीको दायरामा ल्याउनु पर्छ भन्ने वकालत गरिरहनु भएको छ। नभए नरसंहार हुन्छ नेपालमा, नरसंहार बचाउनुहुन्छ। अहिले ताण्डव मात्रै बच्छ। आयोजक त दुर्गा प्रसाई र नवराज सुवेदी हुन् नि त 3 कुनेको त्यो प्रदर्शनको। तपाईँले हेर्नु होला, मैले सूत्रधार भनेको छु। त्यसैले त्यो कानुनी रूपमा जोगिन मात्रै गरेको हो। अब तपाईँको के हो भने तपाईँ पूर्व दरबारीहरूको कुरा पत्याउनुहुन्छ। एउटा चिरण शमशेर थापाजी सचिव हुनुहुन्थ्यो, दरबार हत्याकाण्डपछि उहाँले बीबीसीमा इन्टरभ्यू दिनुभयो कि त्यो बेलामा खाली बन्दुक अचानक पड्कियो भन्नुभयो। तपाईँ हामी सबैले पत्याइदिनु पर्ने अनि प्रश्न सोधे बीबीसीवालाले, खाली बन्दुक पड्किन्छ त भन्दा पड्किन्छ भन्नुभयो। अहिले नवराज सुवेदी 86 वर्षमा झुटको पुलिन्दा के भन्नुहुन्छ भने राजाले मलाई गरेकै होइन, राजावादी घटकहरूले गनाएको भन्नुहुन्छ। जबकि उहाँहरूले राजेन्द्र लिङ्गदेनहरूसँग के भन्नुभएको हो भने मैले बुझेअनुसार निर्मल निवासबाट हुकुम बक्सो मलाई अध्यक्ष हुने भनेर अध्यक्ष खान आउनुभएको हो। र नवराजजीको म एउटा चरित्र भन्छु, हेर्नुहोस्, उहाँ मूल पात्र होइन, उहाँप्रति ऊर्जा खर्च गर्नु जरुरी छैन। तर उहाँ कस्तो मान्छे हो भने माछाभन्दा चिप्लो भनिन्थ्यो कुनै बेलामा। 46 सालको परिवर्तनपछि यति ठुलो आवेग थियो उहाँहरूको विरुद्धमा, त्यो दोषीमाथि कारबाही भएन। सूर्यबहादुरजी प्रधानमन्त्री हुनुभयो, कमल थापाजी उप प्रधानमन्त्री हुनुभयो बारम्बार। त्यो दमन गर्ने सूर्यबहादुरजीले त दमन गरे। लोकेन्द्र बहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो, पछि फेरि प्रधानमन्त्री बन्नुभयो, सर्भाइभ गर्नुभयो। तर नवराज सुवेदी बाहिर देखिन पनि सकेनन्। गाडीमा हिँड्दाखेरि पनि महँगो प्राडो प्रेजेरो गाडीमा चाहिँ कालो सिसा लाएर हिँड्नुहुन्थ्यो। अचानक किन बौरिनु भयो त भन्दा कसैले हावा बढ्दियो भनेपछि अब मानिसहरू अचम्मित भए। अचम्मित होइन, स्वाभाविक हो। स्वाभाविक के हो भने उहाँलाई राजेन्द्र लिङ्गदेनहरूतिर विश्वास छैन। उहाँ 46 सालकै आन्दोलनको दुश्मन हो, स्वतन्त्रताको दुश्मन, पूर्व राजा ज्ञानेन्द्र। उहाँलाई नवराज सुवेदी नै चाहियो, सक्रिय राजतन्त्र नै चाहियो। 17 सालको महेन्द्र चाहियो। त्यसैले मेरो सबभन्दा ठुलो आपत्ति पूर्व दरबारीहरूसँग के कुरामा छ भने नि अहिले भ्रमको खेती धेरै गरे। नागरिक निराशालाई भजाउने नाममा यति ठुलो अब्बालाई फैलाए, त्यसमा सेनालाई पार्ने प्रयत्न भयो। अब म यहाँ सुरु गर्छु होइन, तेस्रो जनआन्दोलन बन्यो। म आफ्नै उदाहरण दिन्छु। पहिलो जनआन्दोलनमा म जेलमा थिएँ, तेह्रथुम कारागारमा। मैले 2 पटक अनसनै बसेको, म त त्यो आन्दोलनको सहभागी हो। त्यो आन्दोलन कसले गर्यो? काङ्ग्रेस, त्यो बेलाको बाले, अहिलेको एमाले लगायतका मिलेर गरेको। त्यसमा नागरिक समाजको बुद्धिजीवीहरूको पनि योगदान थियो। डाक्टर पाण्डेहरू पछि मन्त्री पनि बन्नुभयो त्यही योगदानको कारणले, मथुराजीहरू अघि। पहिलो जनआन्दोलन त्यो थियो। दोस्रो जनआन्दोलन भनियो को थियो त भन्दा नेपालको नागरिक आन्दोलनले प्रारम्भमा उठाएको, जसको नेतृत्व डाक्टर पाण्डेले हामीले गर्यौँ भनियो अघि। पछि 12 बुँदे गराइयो। 12 बुँदे गराइएपछि 7 दल र माओवादी एक ठाउँमा आएपछि, काङ्ग्रेस एमाले लगायत माओवादी एक ठाउँमा आएपछि शान्तिका खातिर, लोकतन्त्र मात्रै होइन, शान्तिका खातिर दोस्रो जनआन्दोलन भयो। यो 2टा जनआन्दोलनमा दमनकारी को थिए? दोस्रोमा ज्ञानेन्द्र शाह थिए, पहिलोमा वीरेन्द्र शाह हुनुहुन्थ्यो, कमल थापाजीहरू हुनुहुन्थ्यो। कमल थापा त सहायक पात्र हुन्। सुन्नुहोस् न, जो दमनकर्ता थिए तिनीहरूले तेस्रो जनआन्दोलनमा हाइज्याक पो गर्न खोजे इतिहास। काङ्ग्रेस एमाले या माओवादी या हामीले गरेको भए पो तेस्रो आन्दोलन हुन्छ त? जसले प्रतिगमन गरे पहिलो र दोस्रो जनआन्दोलनमा उनीहरूले तेस्रो जनआन्दोलन भन्न खोजे। ल हेर्नुहोस्, यहाँ इतिहासमाथि नै बलात्कार गर्ने प्रयत्न भयो। यो तेस्रो 17 साल हो। पहिलो 17 सालमा अभ्युदय कसको भयो? तुलसी गिरीहरूको अभ्युदय भयो, कृष्णेन्दु विष्टहरूको अभ्युदय भयो। दोस्रो 17 सालमा पनि उहाँले यिनै 2टा पात्रलाई पक्रिनुभयो। तेस्रो 17 सालको अहिलेकोमा नवराजजीहरूलाई पक्रिनुभयो। ल हेर्नुहोस्, दुर्गा प्रसाई पनि प्रवेश गरे। अर्को रोचन प्रसाईजीहरू यो अराजक र झन्डै आपराधिक चरित्रमा गएको मान्छेले आफै दुःख पाउँछ। म आज पनि भन्छु, दुर्गा प्रसाई
धवल शमशेर र पूर्व राजा ज्ञानेन्द्र यो तीनटाको अहम रोल देखिन्छ यसमा। अघि माध्यम चाहिँ दुर्गा प्रसाई हो, तर पूर्व राजा ज्ञानेन्द्रलाई कारबाही गर्न सक्नु भएन भने दुर्गा प्रसाईलाई थुनेर कुनै अर्थ छैन। तर शिथिल भइसकेको राज संस्था पक्षको आन्दोलन चाहिँ दुर्गा प्रसादले यो हाइटसम्म चाहिँ ल्याए नि त। हाइट होइन, सिधाइदियो। तपाईँको काठमाडौँ एउटा ऐतिहासिक सहर हो, सांस्कृतिक सहर हो र अन्तर्राष्ट्रिय सहर हो। काठमाडौँका मान्छेको घर घरमा पसेर आगो लगाइयो। हेर्नुहोस्, एउटा नियोजित अभियानको तहत मैले पहिल्यै दिन मसँग जो आउनुभयो इन्टरभ्यू लिएर मैले भनेको थिएँ तालिम प्राप्त मानिसहरूले गरेका हुन्। हिजो यो प्रमाणित भयो, भिडियो आयो। एटिएफ बन्ने पूर्व राजाको समूह छातीमा ज्ञानेन्द्र शाहको टाटु टोप खोपेका र टी सर्ट लगाएका मान्छेहरूले जहाँ रजकजी बारिनुभयो पत्रकार चाहिँ जलेर त्यो घरमा आगो लागेको दृश्य अहिले आयो कि आएन? हिजो बेलुका हेर्नुहोस्, यो पैसा दिएर एउटा ग्रुपलाई चाहिँ यो लगाइएको छ। यो योजना थियो। अब म तपाईँले यो योजना सुनाउँछु। यो घृणामा आधारित योजना थियो अघि, यो अहिंसात्मक थिएन। यो नियोजित रूपमा के गरिएको थियो भने सेनाबाट मुख बिटाइएको थियो। हेर्नु, सेनाले कु गर्छ भन्ने कुरामा बहस गर्नु हुँदैन। नेपालको सेनालाई अहिले दोष दिनु हुँदैन। पहिला राणाको बिजुली गारत, त्यसपछि गएर शाही नेपाली सेना, शाही सेनाबाट बल्ल बल्ल यो माथि उठेर राष्ट्रिय सेनाको निर्माणको क्रममा अगाडि बढेको छ। पढे लेखेका मान्छे छन् सेनामा। तर यहाँ सेनालाई विवादमा पारिएर सारा मानिसहरूलाई के भन्यो भने सुरक्षा निकायले साथ दिन्छ। 10-20 हजार मान्छे भेला हुने, 20 हजार, 2 लाख भन्ने, अगाडि बढ्ने, अनि बङ्गलादेशको जस्तो दमन गर्नु हुँदैन अथवा चाहिँ जनता जाग्यो भन्ने, अन्तरिम सरकार बनाइहाल्ने भन्ने योजनामा नियोजित रूपमा यो लुटपाट गराइयो। कान्तिपुरमा डेलिभरी भनेपछि यो अन्तरिम सरकारसम्म पुर्याउने खालको प्रयास थियो। भनिएको के थियो भने अब सुरक्षा निकायको बारेमा कुको बारेमा बहस गर्दैन, तर एकजना अहिलेसम्म नेपाली सेनाले यसरी हालको कदम नेपाली सेना र केही पात्रहरूले काउन्टर गर्नुभयो। जस्तो पहिलो काउन्टर प्रचण्डले गर्नुभयो के भन्यो भने अब्बाको खेती गरे। अब अलिकति प्रसङ्ग सुरु गर्छु। मैले कसरी थाहा पाएँ भने एउटा इन्टरभ्यूमा 1.5 वर्ष अगाडि मलाई बोलाइयो काठमाडौँको तपाईँहरू जस्तै टिभीमा। 2 जना एङ्कर हुनुहुन्थ्यो। मैले के भने राजेन्द्र लिङ्गदेनजी तपाईँको भविष्य छ, यो गणतन्त्रको चाहिँ विकल्प नखोज्नुहोस्, अरू कुरा उप प्रधानमन्त्री हुनुभयो, तपाईँको भविष्य छ भनेर यी पूर्व राजाले तपाईँलाई भोग गर्न दिँदैन नै, यिनी दुष्ट छन् भनेर मैले भने हो। त्यसलाई त्यो एकजना महिला एङ्करले लेख के लेख्नु भने कृष्ण पहाडले राप्रपाका अध्यक्षबाट ठुलो आशा गरेका छन् भनेर मलाई त्यो किताबमा हाल्ने प्रयत्न गरेँ। मैले बुझिहालेँ यो अब्बाको बजार गरम गर्ने तबका सक्रिय छ। त्यसको शिकार कृष्ण पहाडले राजाबाजी तबकामा पुर्याइदिइहाले। पुर्याउन खोज्ने मानसिक रूपमा विकलाङ्ग भन्छ नि, अपाङ्ग भनेर गाली गर्नु हुँदैन। मानसिक रूपमा चाहिँ यिनीहरू चाहिँ मतलब के भने विकलाङ्ग म भन्दिनँ, मानसिक रूपमा दिवालिया र संयम गुमाइसकेका, त्यसको शिकार प्रचण्ड हुनुभयो। अब प्रचण्ड जस्तो मान्छे जसको इतिहास नै गणतन्त्र हो, भलै जनवादी गणतन्त्र कम्युनिस्ट गणतन्त्र लक्ष्य थियो, लोकतान्त्रिक गणतन्त्रमा अवतरित हुनुभयो र काङ्ग्रेस एमाले दुईटैको नेता भएर प्रधानमन्त्री खानुभयो। प्रचण्डलाई के भनियो भने रविन्द्र मिश्र मार्काको मान्छे पाडो पाए पनि पाडी पाए पनि भतुवालाई बिगौती खाने भने जस्तो त्यस्ता मान्छे लगाएर के भने प्रचण्ड राजाको पक्षमा सहमत भइसक्यो भने दुष्प्रचार गरे हो के भन्नुहोस् हो। त्यो बालेन शाहको बारेमा प्रचण्डले जवाब के दिनुभयो भने आरोप ठिक बेठिकमा भन्दैन, भाइ मारेर मूर्ति चोर भनिदिनु भयो। त्यो आरोप सापटी लिन्छु प्रचण्डको। जब ज्ञानेन्द्रले आफूलाई पुनर्स्थापित गर्ने प्रयत्न गर्नुभयो, पुरानो आरोप पनि नवीकरण भयो। प्रचण्डले नवीकरण गर्दैन। प्रचण्डले भाइ मारेर मूर्ति चोर, भाइ मारेर मूर्ति चोर भन्ने नवीकरण गरे। आक्षेप प्रबल नभएकै भए 3 लाख सेना, 95,000 सेना, नेपाल प्रहरी, सशस्त्र र गुप्तचर अनुसन्धान गरेर झन्डै 3 लाख सैन्य बल भएको नेपालबाट राजतन्त्र किन जान्थ्यो? हो, त्यो आरोप प्रचण्डले नवीकरण गरेर जवाब दिनुभयो कि प्रचण्ड जस्तो मान्छेलाई, प्रचण्डका कमजोरी धेरै छन् तर राजाको पक्षधर बनाइदिने उहाँको त इतिहासै समाप्त हुन्थ्यो नि, खतमै हुन्थ्यो नि। त्यसमै बालेन शाहलाई त्यसको शिकार बनाउने प्रयत्न भयो। बालेन शाहले साथ दिइसकेका छन् भनेर दुष्प्रचार गरियो। बौला जस्तो दिनरात युट्युबमा कराउने तपाईँहरूको जस्तो टिभी 4वटा निस्किए यो कुरालाई बढावा दिनको लागि भएन के। अब गरिसकेपछि मान्छेलाई के पारियो भने बालेन शाहले पनि त्यसको बदला लिनुभयो। हेर्नुहोस्, त्यो 7,93,000 ज्ञानेन्द्र शाहलाई जरिमाना गरे। वैधानिक रूपमा ठिक बठिक म भन्दैन, म विधिको राज्य व्यवहारिक रूपमा चाहिँ बेठिक हो भनिरहेको छु। सुन्नु, वैधानिक रूपमा त्यो ठिक बेठिक म भन्दैन, किनभने कानुनी राज्य हुन्छ, स्वेच्छाचारिता हुँदैन। तर बालेन शाहले के जवाब दिनु, म तिम्रो किताको मान्छे होइन भन्ने त्यो बदला पनि लिनुभयो। जरिमानाको पत्र काटेर के गर्नु भने नैतिक रूपमा म जान्दिनँ कानुनी कुरा, तिमी नै मूल दोषी हो भनेर स्थापित चाहिँ गर्दैन। यी मोर्चा पर्यो अहिले बालेनलाई गाली गरेर हिँडेर। तर बालेन शाह स्खलित भयो भनेर एक थरी मान्छेले प्रचार यिनीहरूले गरे, जसले हिजो टाउकामा राखे त्यसले बालेन शाह ठिक बैठक बजाएर चाहन्न। तर कस्तो लाग्छ बालेन शाह चाहिँ? सुन्नुहोस् न, बालेन शाह प्रति पनि त यो आक्रोश ठोकिया हो नि त, निकास दिन्छ कि भनेर एउटा ठुलो समर्थन बालेन शाह जितेर छ। म उहाँलाई यति मात्रै कामना गर्छु, स्वतन्त्रता र दरबार चलाइदिने र टुकुचामा पुर्दिनेसम्मका
अभिव्यक्ति आउँछ नि उनका मध्यरातमा यो वर्षभरिको चर्चित उनका अभिव्यक्ति हुने मध्यरातमा कसले के लेख्छ त्यसैले त म अदालत विरुद्धको कुराहरूमा त्यसमा समर्थन गर्न सक्दिनँ अघि तर म के देख्दछु भने यो नेता तन्त्रको भ्रष्टाचारको मतलब के भने यो पिलोले थिलथिलिएको समाजमा बालेन शाहको पक्षमा पनि समर्थकहरू देखिए मेरो बालेन शाहजीलाई एउटै आग्रह छ कि तपाईँ चाहिँ स्वतन्त्रताको कित्ताबाट लोकतन्त्रको कित्ताबाट नहट्नुहोस् बाँकी तपाईँको अहिंसात्मक होस् बाँकी तपाईँको भविष्य छ तपाईँको स्वतन्त्रता लोकतन्त्रको कित्ताबाट चाहिँ र स्वतन्त्रताको कित्ताबाट चाहिँ अहिंसाको कित्ताबाट पनि अहिंसाको कित्ताबाट पनि मेरो लामिछानेजीलाई पनि के छ भने तपाईँले मुद्दा राज्यले प्रतिशोध साधेर तपाईँलाई लगाएको होइन यो कुरो राज्यले के भने आफ्ना मान्छे चाहिँ जोगाएको तपाईँको बारेमा चाहिँ मतलब खुरुन्दार गरेर सबै कुरा ओकलेर खोतरेर ल्याएर जुटाएको त्यसको निर्णय अदालतले गर्छ तपाईँ निर्दोष हुनुहुन्छ हुनुहुन्न अदालतलाई पर्खिन दिनुहोस् तर तपाईँले चुक्नुभयो तपाईले आफूलाई चाठमा मुद्दा चल्यो भनेर तपाईले अब देखाइदिन्छ आफ्नो खाल्डामा भनेर तपाईले आफ्नो पार्टीलाई प्यारालाइज गरिदिनु भयो ज्ञानेन्द्र शाहको यो आन्दोलनमा त्यो जगतले देखेको छ तपाई स्वतन्त्रताको किताबमा चट्ट जस्तो भएर आउनु पर्थ्यो तपाईले भन्नु पर्थ्यो अदालतबाट म जे आउँछ फैसला मान्छु म फेस गर्छु तर म यो व्यवस्थाबाट उब्जाको मबाट आशा गरिएको म लोकतन्त्रको विकल्प खोज्दिन खबरदार दरबारीहरू भन्नु पर्थ्यो तर चैत पत्र वरिपरि लामिछानेजी मात्रै चिउत हुनु भएन कि आफ्नो पार्टी पनि डुबाइदिनु भयो आफ्नो पार्टी किनभने के फरक रह्यो त हिजो राणाको पछाडि राणाका दासहरू सती गए पञ्चायतको पछाडि राजाका दासहरू सती गए हैन शेरबहादुर देउवाका पछाडि दास भएर हिँडेका छन् कतिपय अघि ओलीजी प्रचण्डजी लामिछानेजीकै दास हुने भने त्यो पार्टीबाट आशा गरेको के थियो त ल भन्नुहोस् अघि त्यसले हामीले स्वतन्त्रताको सबल निराशाको मत अपेक्षामा खसेको थियो तर आज थप त्यो पनि कता डाइभोर्ट हुन थाल्यो भन्दाखेरि थप तपाईँ धेरै विषय प्रसङ्ग उठान गर्नुभयो निराशाको मत छरपष्ट हुँदा हुँदै कित्तामा पुग्दैछ भन्नुभयो अब म आउँछु रिजोल्युसनमा पनि आउँछु भन्नुहोस् त रिजोल्युसन दुईटा कुरा आउँछ पहिलो कुरो चाहिँ हामीले इतिहासबाट पाठ सिक्यौँ मैले निराशाको मत थपिनुको एउटा अर्को कारण कुलमान घिसिङको बर्खास्ती पनि कुलमानजीको बारेमा म यति मात्रै भन्छु कुलमानजीका पनि पक्ष विपक्ष होलान् एउटा कर्मचारीलाई सरकारले हटाउन सक्छ तर हिजो कटुवालजीलाई हटाउँदा 3 महिना बाँकी भएको कटुवाललाई हटाएर भनेर सबैभन्दा उब्रिने यिनै खड्गप्रसाद ओलीजी होइनन् यिनै शेरबहादुर देउवा होइनन् त कुलमानजीलाई किन हटाए भन्दाखेरि कुलमानजीका पक्ष विपक्षमा जेसुकै कुरा भए पनि आन्तरिक रूपमा बुझ्दा नेपाली समाजमा 18 घण्टाको लोड सेडिङलाई झारेको भन्ने एउटा जबरजस्त इमेज छ त्यसैले त्यो 3 महिनामा किन हटाइयो त भनेर भन्दा मैले खड्गप्रसादजीलाई भने नि उहाँ ज्ञानेन्द्रकै दोस्रो अवतार हो त तुसको राजनीतिका बाहिर पात्र हुन् सहिष्णुता छँदै छैन ओलीसँग कुलमानजीलाई 3 महिना पर्खिनु पर्थ्यो म पनि भन्छु 3 महिना पर्खिनु पर्थ्यो तपाईँ कुलमानलाई 3 महिना पर्खिनु पर्थ्यो उहाँले विगतमा गरेको योगदानको पनि कदर गर्दै सहनु पर्थ्यो केही कुरा उहाँबाट ज्यादती भएको भए त्यो राज्यको निकाय छ तिनीहरूले अनुसन्धान गरिहाल्छन् हो यही असहिष्णुता भएमा दुईटा कुरामा आउँछ अब इतिहासमा हामी पाठ सिक्यौँ एउटा नास्तिक दर्शनकै प्रवर्तक त नभनौँ नास्तिक दर्शनकै व्याख्याता हुनुहुन्छ चारवाकको अघि महर्षि चारवाक भन्छन् श्लोक छ यावत् जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत भस्मीभूतस्य देहस्य पुनरागमनम कुत भनेको के छ भने जहिलेसम्म बाँच्नुहुन्छ सुखी भरे बाँच्नुहोस् हो कि ऋण काटेर भए पनि घिउ खानुपर्छ भने चाहिँ ऋणम कृत्वा घृतम पिबेत अन्तिम लाइन छ भस्मीभूतस्य देहस्य पुनरागमनम कुत एकपटक भस्म भइसकेको देह फर्केर आएको देख्नु भएको छ नेपालको राजतन्त्र भस्म भइसक्यो इतिहासले भस्म गरिसक्यो संविधान सभाले दाह संस्कार गरिसक्यो त्यो फर्केर आयो भने पहिलो आश्चर्य हुन्छ बस यहाँबाट कुरा सुरु गरौँ त्यतातिर नलागौँ आठौँ आश्चर्य हुन्छ आठौँ होइन पहिलो आश्चर्य हुन्छ दोस्रो कुरो पूर्व राजावादीहरू त साँच्चै राजतन्त्रप्रति प्रतिबद्ध हुन्थे भने त ज्ञानेन्द्र शाहलाई प्रश्न गर्नु पर्थ्यो 240 वर्षको पृथ्वीनारायण शाहको लिगासीको इतिहास कसरी पोलेर खानुभयो तपाईँ नालायकले गर्दाखेरि भनेर ज्ञानेन्द्र शाहलाई किनारा लाएर अर्को बसमा लानु पर्थ्यो यी त ठुलो दास निस्के खान नपाएका दास हेर्नु किनभने 63 सालपछि खाने नयाँ वर्ग निस्क्यो यी विस्थापित भए यी कुनै मूल्यमा आधारित चलेको होइन अब हेर्नुहोस् यहाँ अघि दोस्रो कुरो यी परिवर्तनका विरोधी हुन् मधेस आन्दोलनका विरोधी हुन् संहिताका विरोधी हुन् धर्मनिरपेक्षताका विरोधी हुन् यी गणतन्त्रका विरोधी हुन् यिनीहरूको मतलब के भने परिवर्तन सबै परिवर्तनका विरोधी हुन् यिनीहरू बौरियो भने नेपाल गृहयुद्धमा गयो भने परिणाम के हुन्छ दोस्रो म रिजोल्युसनको कुरा गर्छु अहङ्कारी सत्ताले के गर्यो भने सानो सानो कुरालाई बल्दा जस्तो शिक्षकहरूको बारेमा म त दशकौँदेखि भन्दैछु सचिवहरू जुन छन् 50 मिटर पर झनै 35,000 शिक्षकहरू अधिकारको लागि लडिरहेछन् यसले के हुन्छ भने शान्तिपूर्ण आवाज नसुनिएपछि हिंसा नै अन्तिम उपाय रहेछ भन्ने तर्कलाई बल दिन्छ सरकार त्यो तर्कलाई बल दिँदैछ
शिक्षकहरूको बारेमा टाइमिङ ठिक भयो भएर म जान्न चाहन्न, तर उहाँहरूसँग एकपटक सहमति भइसक्यो हो। यद्यपि यो संविधानै संशोधन गर्नुपर्छ र स्थानीय निकायको बारेमा भने त्यसले म मागमा नगई के भन्छु भने मैले भन्दै आएँ अध्यादेश ल्याउने केपी ओली सरकारले शिक्षकको मागमा अध्यादेश ल्याउन सक्दैन थियो। पार्टी फुटाउनको लागि अहङ्कारी असहिष्णु र स्वतन्त्रता विरोधी हो। शिक्षक भनेका चाहिँ के भने सर्वाधिक संवेदनशील र हामीले सम्मान गर्नुपर्ने वर्ग हुन्, ती पीडित छन्। हामीले वर्षौंदेखि भन्यौं कि मर्यादा क्रममा शिक्षकहरूलाई उच्च स्तरमा राख। सरकार के भन्छ, यदि शिक्षकको माग सम्बोधन गरियो भने मुलुकलाई वार्षिक 1 खर्बको चाहिँ भार थपिन्छ भनेर तर्क गरेर ल्याउने उपाय छ। हेर्नुहोस्, पहिला बुझ्नु होला, यिनी दलहरूले के भने 20% शिक्षामा बजेटमा विनियोजन गर्नुपर्छ भने अहिले 10.91 मा झारेको छ। 20% पुर्याउ हामीले भन्यौं कि शिक्षकहरू भनेको सर्वाधिक गुणस्तरीय हुनुपर्छ, तालिम हुनुपर्छ, अघि शिक्षकहरूलाई सर्वाधिक सुविधा हुनुपर्छ र चाहिँ सबैभन्दा बढी तलब हुनुपर्छ। हामीले भन्यौं सम्मान हुनुपर्छ सबैभन्दा प्रोटोकलमा माथि, अघि एउटा सहसचिव सचिव बराबरको हैन। त गर्दाखेरि चाहिँ तहर विद्यालयलाई शान्ति क्षेत्र, यो हडताल विरोधीको चाहिँ हामी विरोधी हौं हडताल बन्दको। अघि हामीले तर के भन्यौं भने विद्यालयलाई शान्ति क्षेत्र बनाउनुपर्छ र राजनीतिक विद्यालय विश्वविद्यालय राजनीतिक दलबाट मुक्त राख्नुपर्छ, भातृ संस्थाहरूबाट मुक्त राख्नुपर्छ भन्यौं। अब जस्तो म छु त्यस्तै शिक्षकहरू छन्, अघि ती शिक्षकहरूलाई अलिकति उनीहरूले भनेको कुरा मान्दाखेरि कुनै नोक्सानी छैन। हेर्नुहोस्, यी ढाडिएका नेताहरू 6 जना नेताहरूले शिक्षकहरूको मागलाई अनादर गरेर हेर शिक्षकहरू त अत्याचार भइरहेछ भने बल कसले पाउँछ? यही स्वतन्त्रता विरोधीले। हेर्नुहोस्, जबकि शिक्षक जस्तो स्वतन्त्रताको समर्थकहरू कोही पनि होइन। त्यसैले रिजोल्युसन भन्छ नि, गाँठो फुकाउने हो, गाँठो कस्ने होइन। 9 महिना भइसक्यो केपी ओली नेतृत्वको संसदका 2 ठूला दल कांग्रेस र एमालेको नेतृत्वको सरकार जे गर्दा पनि कानुन बन्न सक्छ। संविधान संशोधन गर्नु छ भने शिक्षकको मागमा तर पनि केपी ओली कहाँ हराइराछन्? तपाईले कुरालाई सम्बोधन गरौँ, 2 मिनेटमा सकिने कुरालाई यो अहङ्कारी सत्ताहरूले यी भ्रष्ट हुन् के। मैले भने यी थाङ्नेहरूको कुरै नगर्नुस् भने मैले यी नेताहरूको फेरि थाङ्ने नेताहरूको कुरा ध्वस्तै अब भस्म बसान के व्यवस्था बदल्नु पर्यो, अवस्था बदल्नको लागि यिनीहरूलाई बदल्नु पर्यो। तपाईले बोल्नै छोड्नु भयो भने त यिनीहरूको वर्चस्व कायम रहन्छ यो मुलुकमा। शिक्षकहरूको तुरन्तै 1 मिनेटमा यो सिद्ध्याउनु पर्यो, 1 मिनेटमा सहमति हुन्छ। सहमति भइसकेको छ, लागू गर्ने विश्वासका आधार बनाइदिनुहोस्। संविधान संसदमा यो गर्छु भनेर इन्स्योरेन्स गरिदिनुहोस्, 3टा पार्टी बसेर अघि कागज गरिदिनुहोस्, सिद्धिहाल्यो होइन। जे गर्ने हो एउटा कुरा गर्नुहोस्, अथवा शिक्षकहरूले भन्दा उठाएको भन्दा मोर प्रोग्रेसिभ प्रगतिशील तर्क त दिनुहोस्, त्यो तर्क पनि छैन। अब 2 नम्बरमा जानुहोस् एजेन्डामा, पूर्वमा उठेको पहिचानको आधार। हाम्रो समाज संकीर्णतावादी छ, त्यसलाई पनि गिजो लिनुहोस्। पहिचानसँगै केबुल कारको विषय पनि 81 सालको केबुल कार तपसिल हो, थर्ड पोइन्ट हो, त्यो पनि चर्चाको विषय बन्यो। मूल विषय पहिचानको नामाकरणबाट त्यो सुरु हो। सबै कुरा त हामीले सल्भ गर्यौं नि त। सल्भ गर्दाखेरि कुरा के भने मेरो मान्यता के छ भने त्यो आन्दोलनमा हामीले भन्यौं सरकारले दमन गर्नु हुँदैन, आन्दोलनकारीले हिंसा र उग्रतालाई बढावा दिनु हुँदैन, बीचबाट समस्याको समाधान खोज्नुपर्छ। नागरिक समाज निस्तेज बनाइयो, अघि यसको चाहिँ तेजोवध गरियो। यिनै सत्तारूढ यिनै मतलब के भने सेठहरूले चाहिँ यसको चाहिँ तेजोवध गरे। अब अहिले बलियो नागरिक समाज छैन। अब ताप्लेजुङमा केसम्म भयो भने विष्णु महादेवजीको सायद पूर्व राज्य मन्त्री हुनुहुन्थ्यो, उहाँको घरमा प्रहरीले उनीहरूले ढुङ्गा हाने भने 200 जना गरेर अत्याचारै गर्यो। हेर्नुहोस्, म 6 महिनासम्म बोलिनँ, त्यो बेला किन बोलेन भन्छ, मैले सबै छोडेर चाहिँ जलवायु न्याय विकासका कुरा मात्रै गर्छु भनेर 6 महिना 7 महिना तपाईँले भन्दा पनि तपाईँले फोन गर्नुभएको थियो, मैले बोल्न छोडेँ, म आउँदिनँ मैले भने होइन। म मौन बस्दा बोलेन भन्छ, होइन मसँग सोधेकोलाई मैले भनेको छ। आज तपाईँले सोध्नुभयो यो पहिचानको आन्दोलनलाई तुरन्त समाधान गर्नुपर्छ। किन डरलाग्दो छ भने म तपाईँलाई सुनाउँछु। हेर्नुहोस्, अहिले नयाँ राष्ट्रहरूको अभ्युदय आउँदैछ, झन्डै चाहिँ बलुचिस्तानमा BLA भन्ने चाहिँ अब त्यसको त्रासदी चाहिँ बढेको छ। बलुचिस्तान लिबरेसन आर्मी भन्ने पाकिस्तान विघटनको कगारमा छ कि भन्ने छ। शेख हसिना वाजे जब जान लाग्नु भएको थियो, पदबाट हट्न लाग्नु भएको थियो, उहाँले अमेरिकनहरूलाई ब्लेम गर्दै के भन्नुभयो भने बर्माको रखाइन क्षेत्र र चटगाउँ हिल ट्र्याक, त्यहाँ आदिवासीहरू छन् 6 लाख चाहिँ, 12 लाखमा आधा मुस्लिमहरू छन्। त्यहाँ क्रिस्चियन स्टेट बनाएर चाहिँ एयरबेस बनाउन चाहन्छ, हाम्रो देश फुटाउन चाहन्छ, बर्मा र पाकिस्तानको भनेर भन्नु। आज सारा इन्डियन अखबारमा के पहिला पाकिस्तान विभाजन गरे जस्तै बङ्गलादेश विभाजन गर्ने भनेर बहस सुरु भइरहेको छ। हेर्नुहोस्, पूर्व राजाको पनि नियत ठिक छैन। गम्भीरताका साथ आज म तपाईँलाई भन्छु, उहाँ भुटानको राजा मार्फत इन्डियाले कोअर्डिनेसन गरेको छ, इन्डियाको संस्थापन थिम्पू सन्देश हो। थिम्पू सन्देश भने के हो भने त्यो नेपाली भाषी विरोधी, नेपालीहरू 1 लाख भन्दा बढीलाई धपाएको मात्रै होइन, अमेरिकाले अहिले डिपोर्ट गर्दा 3-4 जनालाई डिपोर्ट गर्दा थिम्पूकै एयरपोर्टमा ओह्राल्यो दिल्लीबाट, तर त्यहाँबाट सबैका पैसा दिएर नेपालतिरै खिएदे। त्यति असहिष्णु भुटानको राजासँग चाहिँ कोलाबोरेट गर्नुभयो, इन्डियनहरू देखिएनन्।
किन इन्डियनहरू कहिले पनि देखिँदैन, 62 सालमा पनि देखिया होइन, उनीहरूकै इन्ट्रेस्ट अनुसार हुन्छ। राजकीय सम्मान पाए ज्ञानेन्द्र शाहले भन्दा व्यापक प्रचार गरियो, त्यो गराइयो, इन्डियन टेलिभिजनमा त्यसको बहुत प्रचार भयो। सुन्नुहोस्, इन्डियाको एउटा पक्षबाट चाहिँ त्यो भुटानी मार्फत कोअर्डिनेसन गरियो। हेर्नुहोस् है, अब तपाईँ यहाँ हेर्नुहोस्, श्रीलङ्कामा तमिलहरूका चाहिँ मतलब के भने विषय सल्भ भएको छैन भनेर अहिले इन्टरनेसनल मिडियाबाट फेरि बहुराउने प्रयत्न भइराखेको छ। हाम्रो देशमा तिब्बत सिमाना भएको हुनाले चाइनाको तिब्बतलाई टार्गेट गरेर पश्चिमाहरू एउटा अशान्त क्षेत्र बनोस् भन्ने चाहन्छन्। मधेस केन्द्रित हिजो विखण्डनको कुरा उठेको हो नि त, औसी पुर्णेमा फरक फरक कुरा गर्ने सिके राउतजीको आज पनि भरोसा छैन, जसले आफू दुःखको बेलामा जेलमा बसेको बेला साथ दिने धर्मपत्नीको विरुद्धमा अभियान गर्छ मिडियामा, त्यो औसी पुर्णे म त्योभन्दा बढी जान चाहन्न। हेर्नुहोस् अघि अब तपाईँलाई मैले भनिसकेपछि यो कुरामा के छ भने पूर्व राजा एउटा मुख्य मात्रै हो। अब यहाँ आउनुहोस् इन्डिया फ्याक्टर डेन्जर छ। इन्डिया फ्याक्टर के हो भने मैले सुने अनुसार चाहिँ शेरबहादुर देउवा दम्पतिले इन्डियालाई एस्योरेन्स गरेर छ, प्रतिबद्धता कि हामी बिहारमा सही गर्दैनौँ भनेर गरिदिए। अब बिग्रियो, भड्कियो। अब सारा इन्डियामा अहिले के छ भने जनमत चाहिँ के बनाइएको छ भने अपोजिसन सबैतिर चाइनाकै चङ्गुलमा चले गए नेपाल भनेर पारेको छ। बिहारको फ्रेमवर्कमा बीचमा मोहम्मद युनुस इन्टरिम सरकारको प्रमुखले गएर चाइनामा के भनिदिनु भयो भने 7 सिस्टर्स भन्छ, सर्वाधिक इन्डियाको संवेदनशील जोन। 7 सिस्टर्स भनेको पूर्वाञ्चलको 7 वटा राज्यहरू, असम मणिपुरदेखि। मणिपुरको हिंसा आजसम्म नियन्त्रणमा आएको छैन। अघि त्यो गाउँ छ, त्यो सबै अशान्त जोन बन्दैछ भनेमा ल्यान्ड लक्सन तिनीहरू चाहिँ हाम्रो मात्रै समुद्रमा एक्सेस छ भनेर भन्दिया हुनाले त्यो विरुद्धमा फेरि अर्को एउटा जनमत छ। भनेपछि यो बङ्गलादेश र नेपालको किता भनेपछि इन्डियनहरूले काउन्टर गरे, अब एट्याक गर्दा स्टेप वाइज गरे, तराईबाट गरेन। धर्मको कुरामा पनि 100% देखिएको छैन तराईमा। उनीहरूले कहाँ गरे त पूर्व राजालाई फागुन 25 को बोक्दिउँ भने यिनीहरूले बोक भनेर चाइना कार्ड खेल्नुभयो खड्गप्रसादजीले। नेपाली काङ्ग्रेस त लम्पट पार्टी, त्यस्तो मूर्खता पनि हुन्छ कि नेपाली काङ्ग्रेस एन्टी इन्डियन पार्टी हो, सकिन्छ। म त नेपाल र नेपालीको हितको लागि भन्दैछु, मुलुकै विखण्डनमा लाने हामी त लड्या हो विखण्डनकै विरुद्ध। सनातन हिन्दू राज्यको पक्षमा म तपाईँलाई भन्दैछु यहाँ पनि छ कुरो, त्यो सबै तुरुपको पत्ता हो, सबै तुरुपको पत्ता हो। त्यो तुरुपको पत्ता किन हो भने तर एक्का हो भनिरहेछन्। अब सुन्नु न, भारतको कुरा म तपाईँलाई सुनाउँदैछु, भारतीय संस्थापनको कुरा सुनाउँदैछु। उनीहरूले गएर हठातसँगले अपारदर्शी ढङ्गले प्रतिबद्धता भेट्यो। ठिक बेठिक म जान चाहन्न, नेपालले एसियाको उदाइसकेको शक्ति चीनको विरुद्ध पनि थ्याक्न सक्दैन, भारतको विरुद्ध पनि थ्याक्न सक्दैन। अघि अब हामी आदर्शवादी कुरा नगरौँ, हामी मूल पोइन्टमा जाउँ। मूल पोइन्टमा गइसकेपछि उसले विकल्प खोज्यो। पहिलेदेखि ऊ ओलीजीसँग असन्तुष्ट थियो र ओलीजीले एन्टी इन्डिया कार्ड खेल्नुभयो। र ओलीजी कुनै राष्ट्रवादी होइन है, किनभने सामन्त केपी ओली राष्ट्रवादी होइन, किनभने नाकाबन्दीको कारण देखाएर प्रखर राष्ट्रवादी भन्दै सुसे रक्षा सर्वाधिक लोकप्रियता बटुलेका केपी ओलीले त्यसपछि मध्यरातमा भारतीय खुफिया एजेन्सी रको प्रमुख सामन्त सिंह गोयललाई भेटेपछि संसद विघटन गरेको कुरा त्यही बेला मैले भन्दा कतिपयले पत्याएनन्, अहिले त सबैले भन्न थाले। त्यो खान चाहिँ छर्लङ्ग बन्यो। हेर्नुहोस्, नेपालको राजनीति बुझ्नु होला कि 62 सालदेखि नै इन्डियन इन्टेलिजेन्समा धेरै भर पर्यो। जस्तो पुष्पकमल दाहालजी पनि त्यो राष्ट्रपतिको प्रकरणपछि 66 सालमा कटवाल प्रकरणपछि उहाँ सिलिगुडी भेट्न रका मान्छेलाई भेट्दा अरूसँग भेट्दा आदर्शवादी कुरा गर्ने, अघि जे बोल्ने नेताले बोल्ने कुरा गर्ने उनीहरूसँग गरेपछि पक्का हुने। त्यसको पछिल्लो उदाहरण पुष्पकमल दाहालजीले त्यो बिडो थ्याक्नुभयो, सामन्त सिंह गोयलसँग भेटेपछि संसद विघटन गर्नुभयो केपी शर्मा ओलीले। हेर्नु त्यो अहिले ज्ञानेन्द्रले थ्याक्नुभयो। उहाँ पनि यही इन्डियन इन्टेलिजेन्सको नेटवर्कबाट चाहिँ अहिले केही मुभ गर्दै हुनुहुन्छ। उहाँले भनेपछि राजावादीले भनेको जस्तो जुन जगबाट गणतन्त्र आयो त्यही जगबाट गणतन्त्र फालिन्छ भन्नुको आशै हो र धेरै आशा उनीहरूले सेनामा लगाए। अब हेर्नु सेनामा के भन्नुहोस् न, काठमाडौँमा 25,000 मान्छे आएर गणतन्त्र उल्टिन्छ, शान्तिपूर्ण तवरले आएर उल्टिँदैन। भोलि काङ्ग्रेस एमाले माओवादीका तल्लो तहका त भ्रष्ट छैनन्, खान पाएको 100 जना त भ्रष्ट छन्। त्यो जाग्ने बित्तिकै त गाउँबाट लखेटिहाल्छ नि। तपाईको यहाँ हेर्नुहोस्, यहाँ बडो गम्भीर कुरा छ नि, यो गम्भीर कुरा के छ, प्रतिशोधको राजनीति भयो भने तपाईँलाई प्रमाणित कुरा गणतन्त्र र राजावादीको आमने सामने भयो भने मात्रै भन्छु। भुटानी राजा मार्फत इन्डियाले कोअर्डिनेसन गरे हो कि होइन वर्तमान ज्ञानेन्द्र भनेपछि थिम्पू इन्डिया दिल्लीको डिजाइन थिम्पूको सन्देश भने के भने यहाँ पनि थिम्पूको भुटानी मोडेल हो कि होइन, यसमा ध्यान कतिपयको गएकै छैन। अब म तपाईँलाई अरू कुरा मान्छेले चाहिँ अलिअलि व्याख्या गर्न खोजिरहेछन्। अब कुरा के भयो भने इन्डियाले दोष दिनु हुँदैन, इन्डिया आकुल भयो र जे पनि गर्न सक्छ मैले भने हो। अब नेपाली काङ्ग्रेस जस्तो पार्टी एन्टी इन्डियन भनेर चाहिँ अहिले चाहिँ म लडेर देखाइदिन्छु भनेर चाहिँ नेपालको इतिहासमा एउटा नाकाबन्दीको कुरा बाहेक, संविधान लागू हुने कुरा बाहेक, त्यो जे नेपाली जनताको विरुद्ध थियो र नेपाली जनताले खारेज गरे, बाँकी सबै इन्डियाले सिध्याइदिएछ। 7 सालमा राजा शासन पनि गयो।
46 सालमा चाहिँ वीरेन्द्र जब चाइनाबाट हतियार किन्ने भन्ने भयो, पञ्चायत पनि गयो, 62-63 मा पनि ज्ञानेन्द्र शाहको अहङ्कारले गयो। इन्डियाले 17 ताल भनेको थियो नि त तपाईँको पार्टीलाई सत्ता बुझाउनुहोस् भनेर, ज्ञानेन्द्र शाहले मानेन। अर्को संयोग पनि म तपाईँलाई बताइदिन्छु, जब ब्याङ्ककमा भएको भेट ओलीजीसँग छुट्टै होइन, मोदीजीको त्यो जुन बिमस्टेकका सबै थिए, युनिस पनि, मोहम्मद युनिस बङ्गलादेशको पनि हुनुहुन्थ्यो, उहाँहरूसँग चाहिँ मिटिङ भयो। नेपालको डेलिगेसनसँग म एक्लै भेट्छु भन्नु पऱ्यो, 1-on-1 हो, नेपालीले 1-to-1 भन्छन्, 1-on-1 ओलीजीले भेट्नुभयो, केही एस्योरेन्स चाहिँ गर्नुभयो, केही सम्झौता भएको छ, केही एस्योरेन्स भन्छु म, सम्झौता भन्दैन, त्यो एस्योरेन्स लागू गर्नु भएन, परिणाम के भने दुर्गा प्रसादजीलाई चाहिँ यो अपराधी नै हो भनेर फिर्ता गर्दै कि गर्दैन, दरबारी त कक्रकै भइहाल्यो नि। तपाईँको सारा नेपालीलाई के भनेर ढाँट्यो भने सेनाले हामीलाई साथ दिन्छ भनेर ढाँटे, अघि ल यिनीहरूका प्रवक्ताले त सेनाले राष्ट्रपतिलाई एरेस्ट गर्नुपर्छ, प्रधानमन्त्रीलाई एरेस्ट गर्नुपर्छ भनेर अराजकवादी पागल जस्तो बोल्दै हिँडे कारवाही गर्न। भारत जस्तो देशमा तपाईँले राष्ट्रिय गानको अपमान गर्नु भने 3 वर्षसम्म जेल, कैद अथवा दुवै हुन सक्छ। यहाँ त ज्ञानेन्द्र शाह आफै चाहिँ राष्ट्रिय गीतको विपरीत श्रीमान गम्भीर थोत्रे गीत गाएर बस्नुभयो। अब यहाँ इन्डियाको फ्याक्टरमा आउनुहोस् तपाईँ, अघि दुर्गा प्रसादजीलाई कराकुरीबाट यिनीहरूले के प्रचार गरेका थिए, सेनाको बारेमा दुष्प्रचार गरे, भारतको बारेमा दुष्प्रचार गरे, भारतको साथ छ। अब उल्टो सबैभन्दा भारतले त यो अपराधी हो भनेर पठाइदियो कि पठाइदिएन, पठाइदियो। नेपाल पुलिसलाई गएर एरेस्ट गर्ने अधिकार छ सबैको, उल्टो यहाँ भारतीय पुलिसहरू यहाँ आउँदाखेरि हतियार बोकेर आउँदा नेपाल पुलिसले पक्रिया छ कि छैन? भनेपछि भारतले पठाइदियो, भारतले पठाइदिएपछि अब केही कुरा लेनदेनको सुरु भयो, त्यति मात्रै बुझ्नु होला। ज्ञानेन्द्र शाहलाई पनि थाहा छन्, पछि बैंक उता घाटमा केही न केही लेनादेना भएको छ, मतलब के भने एस्योरेन्स भएको छ र इन्डियाले वेट एन्ड सीको अवस्थामा छ कि भन्ने मलाई लाग्छ, उसले केही समय दिया छ। तर यूपीका मुख्यमन्त्री योगी चाहिँ सनातन हिन्दू राज्यको पक्षमा, योगीजीको कुरा पनि के भने हावादारी छन् नेता। शेरबहादुर देवाजीले भन्नुभयो राजदूतले आएर यसो भन्यो भने होइन, राजदूत भेट्न गएका हुन्, नेपालले आफ्नो कुटनीति तीव्र गर्यो। अहिले भारतमा को बिजेपीको अध्यक्ष हुन्छ भन्ने थाहा छैन, त्यहाँ तीव्र द्वन्द्व छ। मोदीजी आफ्नो पद जोगाउनुहुन्छ, सत्तामा मोदीजी बलियो हुनुहुन्छ, संसदमा पार्टीमा आरएसएस राष्ट्रिय स्वयंसेवक सङ्घ बलियो छ। राष्ट्रिय स्वयंसेवक सङ्घले सञ्जय जोशीलाई अगाडि सारेको थियो, मोदीजीहरूले आपत्ति गर्नुभयो। वसुन्धरा राजे हुनुहुन्छ कि या दक्षिणकै कोही एकजना मन्त्री हुनुहुन्छ या एकजना महिलालाई बनाउँछन् कि भन्दाखेरि, या नितिन गडकरीलाई फेरि तेस्रो पटक बनाउने हुन् कि भाजपाको फेरि प्रेसिडेन्ट बनाउने हुन् कि भनेपछि पहिला भाजपाको प्रेसिडेन्टमा आरएसएस भनेको मातृ संस्था हो, मातृ संस्था होइन, राष्ट्रिय स्वयंसेवक सङ्घ जसको आधारमा छ, त्यसका करोडौँ क्याडरहरू छन्, अघि करोडौँ क्याडरहरू छन्। अब गरिसकेपछि त्यहाँ तीव्र प्रकोप चलिरहेको छ र भारतलाई दुईटा कुरा सम्झाउन सकिन्छ। म तपाईँलाई भन्छु, यो राजावादी आन्दोलन, पूर्व राजावादी आन्दोलनमा केही काउन्टर प्रोडक्टिभ कुरा छ। म आज तपाईँलाई दुईटा तथ्य सुनाउँछु। दिग्विजय सिंह भारतीय काङ्ग्रेसको महामन्त्री, मुख्यमन्त्री मध्य प्रदेशको पहिला, र शकील अहमद भन्ने महासचिव हुनुहुन्थ्यो काङ्ग्रेस आईको, यो 2064 सालको कुरा हो र मैले सम्झना भएसम्म म तपाईँलाई सुनाउँछु। र अर्को हुनुहुन्थ्यो चाहिँ वीरप्पा मोइली, यस्तै समथिङ मोइली हुनुहुन्थ्यो, कर्नाटकका मुख्यमन्त्री। 6 सदस्यीय हाई लेभलको डेलिगेसन काङ्ग्रेस आईको नेपाल आएको थियो। म र डाक्टर पाण्डे सहित 6 जनालाई रेडिसन होटलमा खाना बोलाइएको थियो, 2.5 घण्टा कुरा भयो। बोलाउनु त उनीहरूले बोलाएको होइन, इन्डियन एम्बेसीले बोलाएको, दिग्विजय सिंहहरूलाई त थाहा हुँदैन। त्यो बारेमा एउटा गलत सूचना छापियो एउटा अखबारमा, कृष्ण पाडीहरूसँग मिटिङ भएर यसो भने दिग्विजय सिंहले, अनि त्यसपछि संविधान सभाको चुनावको मितिमा व्यवधान भएर 3 पटक सरेको। अघि अब इन्डियाको हितमा हुँदैन यो नेपाल अस्थिर भन्ने कुरा भएपछि 62 सालमा, अब म त्यसैमा भन्छु, भाजपाले एउटा आफ्नो राज्यसभाको सदस्यको नेतृत्वमा नेपाल पठाएको थियो गणतन्त्रको बारेमा बुद्ध 64 सालमै। उनले के रिपोर्ट दिए भन्छन् भने, विश्वस्त सूत्रबाट मिडियामा आइसकेको छ, इन्डियन मिडियाहरूमा तपाईँले पढ्नुभयो भने के भने ज्ञानेन्द्र भनेको एन्टी इन्डियन नै हुन्, हितमा छैन भनेपछि ऊ पनि आँखा चिम्लियो। र 62 सालमा इन्डियन संस्थापन केमा पुग्यो भने सेक्युरिटी सहित नेपालमा माओवादी हिंसा बढिराख्नु भारतको हितमा छैन, अब यो तराई हुँदै भारततिर फैलिन्छ। उनीहरूले म्यानेज गरेर मलाई लाग्छ त्यो बेला कम्पोसा सम्पोसा दक्षिण एसिया ग्रुप भनेर भन्थे, माओवादीहरूका सङ्गठन रिम भन्थे, सबै साफ भयो, भारतलाई फाइदिएको। भारतीय नजरियाबाट दुईटा कुरा हेर्छन्। एक, म फेरि भन्छु, 46 सालमा पञ्चायत गयो, 62 सालमा ज्ञानेन्द्र गए, तर 72 सालमा संविधानको विपरीत गर्न खोज्दाखेरि इन्डियाले भन्या भएन। अहिले पनि काङ्ग्रेस एमाले धेरै चाइनिज कार्ड खेलेर इन्डियालाई चिडायो भने के हुन्छ भन्न सकिँदैन। दुर्घटना पूर्व राजाबाट होइन, त्यहाँबाट ठुलो डर छ, किनभने उनीहरूको दक्षिणबाट ठुलो डर, दक्षिणबाट उनीहरूको सारा जनमतलाई के भनिदिएको छ भने नागरिक समाज, प्रेस, अपोजिसन सबैलाई चाइनिज चङ्गुलमा चले गए, भारतीय सुरक्षामा खतरा छ भन्ने कुरा गरेका छ। अब यही कुरामा यहाँ नै जोड्न खोज्छु, ठ्याक्कै 81 को अन्तिममा आएर पुष्पकमल दाहाल प्रचण्डले यो सरकार बदलिन सक्छ
फेरिन सक्छ भन्ने संकेत गरे फेरि शेरबहादुर देउवालाई प्रबल डर के छ भने यो सरकारबाट हात झिक्ने बित्तिकै दुईटा कम्युनिस्ट पार्टी माओवादी र एमाले मिलिहाल्छन्, चाइनाले मिलाइदिन्छ भने ठुलो त्रास छ। त्यसले शेरबहादुर देउवा आफू प्रधानमन्त्री ओली प्रचण्ड मिल्छन् भने त्रास छ। आफू प्रधानमन्त्री नहुन्जेलसम्म धकेली राख्ने, देश जतासुकै जाओस्। त्यसैले 6 जना ढाडिएका नेताहरूको भविष्य सुनिश्चित गर्न यो प्यारो लोकतान्त्रिक गणतन्त्रलाई बन्धक बनाइएको। 81 साल यिनी 6 जना ढाडिएका नेताहरूले बिचौलियासँग मिलेर मुलुक बर्बाद गरे। मुलुक बर्बाद गरेपछि सरकार नै बिचौलियाको घरमा बन्यो। बिचौलियाको घरमा बनेन, घरमै बन्यो। होइन बिचौलियाहरूको भरमा बनेको भए त अर्को पनि बन्न सक्थ्यो नि। बिचौलियाले चलाउँछन् देश, बिचौलियाले। ल तपाईको कमिसन एजेन्टदेखि लिएर त्यो नाम भन्नुभयो भने फेरि धेरै प्रिय अप्रिय नामहरू आउँछन्। अघि पछिल्लो दृष्टान्त राष्ट्र बैंकको गभर्नरलाई बिचौलियाले 110 करोडको सीमा रेखा राखिरहेछन् भनेर व्यापक चर्चा छ। आजभन्दा 10 वर्ष अगाडि 25 करोडमा बार्गेनिङ भएको, आजभन्दा 10 वर्ष अगाडि अनि 110 करोड पुगेछ। अघि अब प्रहरीको आइजिपीमा पनि 15 करोडमा भएको होइन, पहिला यति दिने पछि यति दिने भनेर। त्यसैले म यहाँ अलिकति आउन चाहन्छु। अघि अब इन्डिया आकुल छ, उसले कुन बिन्दुमा लान्छ भन्दाखेरि अब सारा इन्डियन मिडियाहरू, नामदारी इन्डियन मिडियाहरू काठमाडौँमा आएर गुण लगाएको होइन अस्ति, तर इन्डियाले बोक्दैमा त भएन नि त। किन भएन भने यो सहरका बासिन्दाहरूले, म ऋणी छु नि काठमाडौँ सहरप्रति। 35 सालमा म पहिलोपटक काठमाडौँ आएँ। यो सहरले मलाई आश्रय दियो, हेर्नुहोस्, अपनत्व दियो, स्वामित्व लियो, हरेक आन्दोलनमा साथ दियो। यो सहरमा आगो लगाइयो, हेर्नुहोस्, बन्धक बनाइएको छ महिला कर्मचारीलाई। कुनमा भन्दा तपाईँको यो के अरे यो जडीबुटीमा एयरपोर्टमा आगो लगाइयो। एयरपोर्टको सेन्सिटिभिटी 15 गतेको घटना तपाईँको घरमा आगो लगाइयो। 1 घण्टासम्म आकाशमा जहाजहरू होल्ड राखे, हेर्नुहोस्। त्यसैले यो अपराधिक आन्दोलन हो, राजनीतिक हुँदै होइन। त्यसले मानवाधिकारको विषय, छानबिनको विषय, न्यायिक छानबिनको विषय गर्नुपर्छ, गर्न त गर्नुपर्छ। एकदमै न्यायिक छानबिन एकदमै निष्पक्ष बनाउनुपर्छ। म किन भन्छु भने सुरेश रजक जस्तो पत्रकारलाई जलाएर मारियो। कसले मार्यो त भन्दा हिजोको टेलिभिजन क्लिपले त यिनै ज्ञानेन्द्र मार्काकातिर सङ्केत गर्छ है। अघि एकजना सबिन महर्जनजी निर्दोष मान्छे मारिनुभयो, मारिनु गलत हो। त्यसैले म यहाँ पुलिसको पनि कुरा सुनाउँछु। पुलिसको ज्यादतीको कुरा गर्नुहुन्छ नि, पुलिसको म 2टा उदाहरण तपाईँलाई दिन्छु के। एक पछिल्लो पटक चाहिँ हामी यही भ्रष्टाचारको विरुद्ध र यो शीर्ष नेता भ्रष्ट छन्, नेपाली जनता त्रस्त छन् भनेर गिरफ्तारी दियौँ। महेन्द्र पुलिस क्लबमा लग्यो। जाने बित्तिकै एकजना वरिष्ठ इन्सपेक्टरले झम्टी हाम्रो साथीलाई मोबाइल खोज्न। हामी पनि आवेगमा आयौँ, हामीले त्यो कुरालाई ड्रप गरिदियौँ। तर मैले आइजिपीलाई चिठी लेखेँ, मिडियामा पनि गएको छ। प्रहरीको बान्ने के अरे पहिला थुन अनि सुन, त्यो मात्रै होइन, मेरो क्षेत्राधिकारमा परिधिमा ल्याएपछि अपराधी जस्तो व्यवहार गर्नै पर्छ भने जब्ती नै आयो। पुलिस एकजना चाहिँ इन्सपेक्टर चाहिँ, मैले आइजिपीलाई तपाईँको पुलिस छाडा भयो, अब बर्बाद हुन्छ भनेर लेखेँ। त्यसको केही दिनपछि बालकुमारीमा देखियो, ड्याङड्याङ ठोकिदिन्छ। अझ लोकतान्त्रिक सत्ता भएको बेला त ड्याङड्याङ ठोकिदिन्छ। झन् पुलिसमा मात्रै आश्रित हुनुभयो भने। मैले आइजिपीलाई लेखिसकेको छ, न लामिछानेजीले त्यसमा सुधार गर्ने प्रयत्न गर्नुभयो। त्यसपछि गृहमन्त्री हुनेमा त टियर ग्यासको कुरा गरियो, 2008 को भनेर एक्सपायर्ड। त्यसको अर्को आयाम छ नि, त्यसको अर्को आयाम के हो भने पुराना टियर ग्यास 2008 कै प्रयोग गरेर भ्रष्टाचार कति भएको रहेछ, नयाँको पैसा खाँदै गरे। यसमा फेरि गर्ने कि नगर्ने, अब त्यस्तो चौथो कुरो छ। टियर ग्यास पुरानो भएपछि त्यसको प्रभाव कम हो। जस्तो 3500 प्रहरी परिचालन गरियो भन्यो, 4000 जुलुसमा मान्छे छन् भन्यो, एकजना बर्बाद एकजना पुलिस हुँदा किन गरियो? एयरपोर्ट सेन्सिटिभ क्षेत्र, बानेश्वर सेन्सिटिभ क्षेत्र, संविधान सभाको त्यहाँनिर किन गर्न दियो? हेर्नुहोस्, अघि यो छानबिन भयो भने सुरक्षा निकाय भित्रकै पूर्व राजा ज्ञानेन्द्र र उसलाई सूचना दिने मान्छेहरूको पनि नाम आउन सक्छ नि। म यो कुरा अब तपाईँलाई सुनाउँछु। मानव अधिकारको कुरामा टियर ग्यासले गर्दा त्यसको प्रभाव कम हो भने जनस्वास्थ्यमा पनि खतराको कुरा भयो। कुनै घटनामा नागरिक अगुवा र मानवाधिकार कर्मी कहाँ छन् भनेर मान्छेले खोजिरहेको छन्। तपाईँहरूले सोध्नुभयो त, आज मैले बोलेँ, म त आफै वक्तव्य दिन त छोडेँ नि मैले। म यही भन्छु, एक्सेसिभ युज अफ द फोर्स भन्छ, लिदल हतियारको प्रयोग, इन्सास प्रयोग गरियो भन्यो। म लामिछानेजीदेखि लिएर कमल थापाजीलाई र राजेन्द्र लिङ्गदेनलाई प्रश्न सोध्छु। मैले दिएका 36 वटा गिरफ्तारी र प्रदर्शनहरू, 50 भन्दा बढी प्रदर्शनमा विगत 5 वर्षमा हेर्नुहोस्, हरेक ठाउँमा त्यहाँ इन्सास बोकेका सशस्त्रका प्रहरीहरू छन् राखेको छ। त्यो हाम्रो जुलुसमा पनि राखेको थियो। अब प्रयोग भन्दाखेरि चाहिँ के आउँछ भने 2टा पाटा छन् त्यसको। मानवाधिकार उल्लङ्घनको कुरा गरेर मूल यो आपराधिक चरित्रलाई ढाकछोप गरेर त्यसमा म सहमत हुन सक्दिनँ। तर प्रहरीको दोस्रो चरित्रको म उदाहरण दिन्छु। जब यो संसद विघटन भयो, पुलिस गिरफ्तार गर्न नचाहने ओलीजी राष्ट्र ब्याङ्क छेउमा हामीले गिरफ्तारी दियौँ जबरजस्ती। आधा घण्टासम्म धक्कामुक्की भयो, गिरफ्तारी दियौँ। ल्याएर हेर्नुहोस्, कुनै कालखण्डमा जब भियनाको ओल्ड कन्फेन्सन ह्युमन राइट्समा मैले प्रतिनिधित्व गरेँ,
त्यसपछि प्रहरीको नेतृत्वबाट मलाई बोलाउन थालियो। उनीहरूको ट्रेनिङै होइन कि ट्रेनिङका दौरान एउटा क्लास लिने मानव अधिकारको। मैले 5000 भन्दा बढी आइजिपीहरूदेखि लिएर सबैलाई पढाएँ। मलाई सर भन्थे, तर त्यो दिन लगेर 8 बजेसम्म शीत हुन्जेलसम्म भृगुडी मण्डपको कोठामा पनि होइन, बाहिर चौरीमा राख्दै हेर्नुहोस् प्रहरीले। तपाईँको यी कुरालाई आधार बनाएर हिँड्नु भने त तपसिलको कति छ, कति लात गुस्सा लाग्यो भने। तर मैले कहिले पनि प्रहरीलाई गाली गरिनँ। लामिछानेजीको पनि नियत के हो भने, हो मध्यरातमा चितवनबाट लानु चाहिँ दुर्भाग्य थियो। त्यो किन दुर्भाग्य थियो भने, एक त रक्सी खाएको हुन्छ राति, चालकहरूले प्रहरीले पनि, पुलिसले तेज गाडी आँक्छन्, केही भएको भए त दासढुङ्गाको जस्तो दुर्घटना देश त अनर्थमा जान्थ्यो नि त। त्यो त अत्यन्त गलत हो। त्यही शङ्का गरे। तर त्यो घटनालाई आधार बनाएर लामिछानेजीले फेरि सहानुभूति बटुल्न खोज्नुभयो। त्यो पुलिसलाई सुधार्ने प्रयत्न उहाँले कहाँ गर्नुभयो? मैले तपाईँलाई आफ्नै 2टा उदाहरण दिएँ। भनेपछि यो 81 सालको 9 महिनामा केपिओलको सरकारलाई तपाईँ कसरी समीक्षा गर्नुहुन्छ? होइन, यस्तो छ, म यो संविधान संसद म रिजोल्युसनको कुरा गर्छु 3टा। एक, पूर्वमा उठेको पैसाको आन्दोलन सम्बोधन गर्नुपर्छ, नाममा सहमति खोज्नुपर्छ। अनि किरात भरेका छ भने कोशी किरात राख्ने, किरात राख्ने, नागरिकलाई विश्वास। हेर्नु, नागरिक नभए देश केही पनि हुँदैन। कोशीको पहिचानको आन्दोलनलाई सम्बोधन गर्नु। मैले तपाईँलाई म्यानमारदेखि लिएर बलुचिस्तानदेखि लिएर मैले तपाईँलाई बङ्गलादेशसम्मको दिए। हेर्नुहोस्, अघि धेरै खेल्ने भएका छन्। जनजातिहरूले उठाएको उनीहरूको उग्रता र हिंसाको चाहिँ बहुदण्डताको समर्थन गर्ने। दोस्रो तपाईँको सुन्नुहोस्, सम्बोधन गर्नुपर्छ। दोस्रो यो शिक्षकहरूको आन्दोलनको बारेमा तुरन्तै सम्बोधन गर्नुपर्छ 85 सालमा सहानुभूतिपूर्ण ढङ्गले, तुरन्तै। तेस्रोमा आउँछु, थेग्न सक्दैन 84 सालसम्म, यो हिसाबले थेग्न सक्दैन। तेस्रो कुरो, छिमेकसँगको जुन पाल परेको छ सम्बन्ध, यो टाल्नुपर्छ। 85 सालमा प्रारम्भमै टाल्नुपर्छ। तर भित्री ढोकाबाट लेनदेन गरेर होइन, राष्ट्रको हितलाई केन्द्रबिन्दुमा राखेर नागरिक स्तरको मित्रतालाई प्रगाड बनाउँदै यो छिमेकसँगको सम्बन्धलाई चाहिँ टाल्नुपर्छ। पूर्व राजावादीहरू कुनै खतरा होइनन्, किनभने यी अराजकवादी हुन्, यी अपराधी हुन्। अब चौथो कुरो म तपाईँलाई गर्छु, सोल्युसन के त? रिजोल्युसन मेरो भन्नुहुन्छ भने, अब राष्ट्रिय समाधान के हो? राष्ट्रिय सहमतिको सरकार बनाउनुपर्छ। केन्द्रबिन्दुमा 2टा कुरा हुनुपर्छ। राष्ट्रिय सहमतिको सरकार भनेको यो नढाडिएको, प्रचण्ड शैलीको राष्ट्रिय सहमतिको सरकार हो कि तपाईँको अर्कै नढाडिएको, यी नढाडिएका मान्छे बाहेक स्वच्छ छविको कुनै मान्छेको नेतृत्वमा 84 सम्म थेग्ने गरी संसदभित्रैका लोकतन्त्रका पक्षधर पार्टीहरूको सरकार बनाउनुपर्छ। प्राथमिकता नम्बर 1 सुशासन हुनुपर्छ, नागरिक विद्रोहलाई त्यसले निस्तेज गर्छ, मतलब सम्बोधन गर्छ। दोस्रो हुनुपर्छ संविधान संशोधन। प्राण भनेको लोकतान्त्रिक गणतन्त्र हो। 82 सालमा संविधान संशोधन पनि हुनुपर्छ, 81 सालमा प्रारम्भ होइन, 84 अगाडि नै हुनुपर्छ। संविधान संशोधन नगरी चुनावमा जानु हुँदैन। संविधान संशोधन गर्दाखेरि के गर्नुपर्छ भने, प्राण भनेको चाहिँ लोकतान्त्रिक गणतन्त्र हो, यो बाहेक सबै कुरा सम्बोधन गर्न सकिन्छ। संघीय लोकतान्त्रिक गणतन्त्रभन्दा बाहेक हेर्नुहोस्, संघीय पनि नभन्नुहोस्, किनभने मधेसलाई संघीय चाहिँ केही तलमाथि गर्ने भने मधेसलाई विश्वासमा लिएर मात्रै गर्नुपर्छ। होइन भने अहिले जसले कार्ड खेलिरहेछन् भोलि विखण्डनमा लग्यो भने के गर्नुहुन्छ? मोर्चाबन्दी गर्दैछन् मधेसीहरू। अब त्यता गइन नि, त्यसैले कुरो बुझ्नु होला। लोकतान्त्रिक गणतन्त्र सीके राउतदेखि उपेन्द्रसम्म एउटै किताब उभिरहेछ, भन्दा कुनै ठुलो बात छैन भने नाग ज्ञानेन्द्र शाहले हाम्रै भाषणलाई उहाँले कपी गर्नुभयो। हामीले हिजो लेखेका कुरालाई कपी गर्नुभयो। सायद उहाँको भाषण लेख्ने मान्छेले हाम्रा कुरा पढाएको थियो होला। नागरिक स्वतन्त्रतालाई केन्द्रबिन्दुमा रहेको लोकतान्त्रिक गणतन्त्र प्राण, 2टा एजेन्डा। एक, सुशासनका लागि राष्ट्रिय सहमतिको सरकार गर्ने। किन राष्ट्रिय सहमतिको सरकार गर्ने? सबैलाई खाना दिने भने, सबैले खाना पाएनन् भने सरकारमा संविधान संशोधन हुँदैन, 2 पुग्दैन। पछि संसदमा नयाँ अनुहारले 84 सम्मको नेतृत्व गर्नु पर्यो, चुनाव गर्ने, राष्ट्रिय व्यवस्थालाई धरापमा नपार्ने, राष्ट्रिय सहमतिको यो जनमत संग्रह कुरा गरिरहेछन् नि। होइन भने देश गृह मात्र होइन, विखण्डन सनातन हिन्दू राज्य सहितको राजसत्ताको जनमत संग्रहको विषयलाई के भन्नुहुन्छ? हेर्नुहोस्, जनमत संग्रह भन्ने एउटा कुरा के बुझ्नु होला भने नि, आज नयाँ जजलाई जनमत दिइरहेछ 10%, 5% भोट भनेको त्यो व्यवस्था बदल्न होइन है, त्यो सुशासनका लागि दिया हो। हिजोकोले इतिहास बनायो, हामीले इतिहास बनायौँ, यो व्यवस्था हामीले ल्यायौँ अघि। भोलि कसैले 2/3 ल्यायो भन्दैमा राजतन्त्र राख्ने भन्ने होइन। प्राण चाहिँ लोकतान्त्रिक गणतन्त्र हो। नागरिक स्वतन्त्रता सर्वोच्चता, नागरिक सर्वोच्चता केन्द्रबिन्दुमा हो। अब तपाईँको मैले भन्न खोजेको कुरा, बाँकी कुरा सबै संसदबाट टुङ्गिन्छ। नागरिक अभिमान संसदबाट टुङ्गिन्छ, टुङ्ग्याउनुपर्छ। हिजो धर्मको कुरा पनि, धर्मनिरपेक्षताको कुरा पनि कहाँ आएको? पहिला प्रवेश पुनर्स्थापित संसदमा आएको होइन। पुनर्स्थापित संसदले यो ल्याएको भने, प्रारम्भमा ल्याएको भने संविधान सभाले इन्डोर्स गर्यो, संसदले जे टुङ्ग्याउँछ। एउटै कुरा चाहिँ हुनु हुँदैन,
लोकतान्त्रिक गणतन्त्रको प्राण हर्न चाहिँ पाइँदैन। त्यसले राजतन्त्रको पुनरागमन चाहिँ हाम्रो लासमा मात्रै सम्भव छ। अब दरबारीका कुरामा नलाग्नुहोस्। पूर्व दरबारी के भन्छन्? धामीलाई ल्याउँछन्, झाँक्रीलाई ल्याउँछन्, कति विश्लेषकहरू ल्याउँछन्, पुलिसका सेनाका पुराना पदाधिकारीहरू ल्याउँछन्, दिनौँ भ्रमको खेती गर्छन्। यो मितिमा राजतन्त्र आउँछ, जट्टाधारी जोगी लिएर आउँछन्। हुँदा जोगी ती सही भए त हुन्थ्यो। ढुङ्गा आफैले गोली हान्ने मान्छेलाई पनि ल्याउँछन्। तर यति धेरै निराशा कुरा गर्दा गर्दै पहाडेछु, औसत आयुमा निरन्तर वृद्धि भएछ 81 सालमा। मातृदर घट्दै, मातृ र शिशु मृत्यु दर घट्दै गएछ। प्रति व्यक्ति आयमा गुणात्मक अलिक त फड्को मारेछ। गरिबीको दर थोरै भए पनि घटेछ। दृष्टिकोण बदल्नुपर्छ अनि मात्रै मुलुक बन्छ भन्ने बहस प्रारम्भ भएछ। त्यो त अग्रगमन भनेको पुरानो भन्दा जाँदैछ। पर क्यापिटा इन्कम कति 1100 समथिङ डलर होला। छिमेकीको कति छ? 2500 र 5000 भन्दा माथि पुगेछ। हामी त्यो रफ्तारमा नकुदे पनि छेउमा किन पुग्न सक्यौन? अघि स्वास्थ्य सेवा क्रमशः विकास हुँदैछ। हामी त गुणस्तरीय स्वास्थ्य सेवाको कुरा गर्छौँ, हामी त वैज्ञानिक शिक्षाको कुरा गर्छौँ। अघि अब यहाँ त वैज्ञानिक शिक्षा भन्दाखेरि बाइबल बोक्ने भनेर पनि भने पूर्व दरबार त बोलाइसके। ज्योतिष भनेको विज्ञान हो, ज्योतिष भनेको विद्या हो। त्यो ज्योतिष पनि तथानाम 10वटा ज्योतिषी ल्याएर यति मितिमा राजतन्त्र पुनर्स्थापना हुन्छ भने 10 वर्ष भइसक्यो। हेर्नुहोस्, भविष्यवाणी गरेर हिँडिरहेछन् एक थरीहरू ज्योतिषीहरू। यो संयम गुमाइसक्यो। यो संयम गुमाइसकेपछि यी सबैका नामलाई बेचेर चाहिँ यी अर्काको भविष्य खोज्छन्। अन्तिममा भनेपछि 82 सालमा मुलुकलाई निकास दिनको लागि संसदभित्रबाट सम्भावित निष्कलङ्क अनुहारले मुलुकको राष्ट्रिय सुशासनलाई 1 नम्बरमा राखेर संविधान संशोधनलाई 2 नम्बरमा राखेर सुशासन कमिसन र भ्रष्टलाई पाता कस्ने नेतृत्व बाटामा हिँड्छु। पूर्व राजावादीहरू त बाटामा तथानाम गाली गर्छ। म त्यसलाई कम्प्लिमेन्टको रूपमा लिन्छु। तथानाम गाली सांसदहरू सुट गरिदिनु पर्छ भने अभिযোग दिन थाले। किन राजावादीहरू? मैले जनताको भने सांसदहरू मिनी संसदमा सुट गरिदिनु पर्छ भनेर भन्न थाले। सुन्नु न, किन सुट चाहिँ गर्नु हुँदैन? जस्तो दुर्गा प्रसादले सुट गरिदिनु पर्छ भन्न थाले। गाडी नै चढाइदिन खोज्दाखेरि पनि प्रहरीले जुन समय अपनायो नि, गोली चाहिँ हान्नु हुँदैन थियो। म चाहिँ भन्छु किन हान्नु हुँदैन थियो? मान्छे मार्नु हुँदैन र मेरो भगतमै मार्नु हुँदैन भन्ने अहिंसाको कुरा छ। तर अब पुलिस झन् छाडा हुन सक्छ है। अस्ति त्यो चढाइदिया हुनाले अब राजावादीहरू धेरै सन्के भने अब धेरै क्षति हुन सक्छ। त्यसले के गरे त यिनीहरूले भन्दा मानव अधिकार आयोगको अधिकृतलाई लात्तै भकुरे डलरे भनेर, पत्रकारहरूलाई लात्तै भकुरे, कान्तिपुरमा आगो लगाइदिए, तपाईँको अन्नपूर्णामा आगो लगाइदिए, जडीबुटीमा आगो लगाइदिए। मान्छे हुन् यिनीहरू। नागरिक जाग्यो भने के हुन्छ? पूर्वराज निर्मल निवासमा हामीले गएर घोक्रिएर बाहिर निकाल्ने दिन नआओस्। म तपाईँलाई अन्तिममा यो कार्यक्रमबाट यो सन्देश दिन चाहन्छु। फेरि एकचोटि भन्नुहोस् त, नागरिक जाग्यो भने के हुन्छ? 62 निर्मल निवास तपाईँको घरमा आगो लगाएर काठमाडौँको मान्छे चुप लागेर बस्छ। अब काठमाडौँको मान्छे चुप लागेर बस्छ। तपाईँको निर्मल निवासबाट चाहिँ गएर चाहिँ पूर्व राजालाई कारबाही गर्नुपर्छ भनेर हामीले जुलुस गर्नुपर्ने दिन नआओस्। निर्मल निवासमा कारबाही गर्नुपर्छ पूर्व राजा ज्ञानलाई, होइन भने सशस्त्र प्रहरीको घेरामा पूर्व राजा सुरक्षित हुनुहुन्छ। पूर्व राजा प्रशस्तै भन्नुभयो। ओलीदेवा प्रचण्ड माधवहरूलाई संक्षिप्तमा के भन्नुहुन्छ? यिनीहरूका कार्यकर्ताहरूले हिँडाइदिनुपर्छ। अब यो दास हुन्। यिनीहरूका कारणले व्यवस्थालाई नै खतरामा पार्ने मात्रै देशलाई नै गृह ओलीदेवा प्रचण्डको कारणले व्यवस्था नै धरापमा गयो। यिनीहरूलाई विदा गर्न सक्नु भने देशले दुःख पाउँछ। देश कहाँ पुग्छ ठेगान छैन। त्यसले मैले किन नैतिक शक्ति छ मलाई त्यो भन्ने सरकार मैले विगत 5 वर्षदेखि यही कुरा भनिन। तपाईँको कार्यक्रममा 1-2 पटक आए यही कुरा भनिन। यिनीहरूका कार्यकर्ताले के गरे हामीलाई भन्नुहोस् त? बहिष्कारै गर्नुपर्छ भने कि भनेन? ल भन्नु। त्यत्रो प्राकृतिक प्रकोप आयो, राज्यले भिजुलिटी देखेर काठमाडौँमा, यस्तो सरकार के भने? मान्छे कम निराशा छ। कुनै पनि सरकारी कार्यालयमा जानु पर्दैन, कामै हुँदैन पैसा नभई, पैसा बिना। अनि पैसा र मान्छेलाई कम निराशा छ। यहाँ मान्छे वितृष्णामा छन्। सरकार के भन्छ? रेमिट्यान्स थपियो भनेर खुसी हर्ष बधाई गर्छ। त्यसैले यो भ्रष्ट शासक रेमिट्यान्स थपिँदाखेरि सरकारले घोषणा गर्छ खुसीको। त्यसैले यो भ्रष्ट शासकहरूको विकल्प पुरानो महाभ्रष्ट ज्ञानेन्द्र शाह होइन। यो कुरा हामी सबैले बुझ्नुपर्छ। रवि लामिछाने यस्तो नयाँ अनुहार पनि त उहाँ त हेर्नुहोस्, रवि लामिछानेलाई पनि किनारा लाउन सक्नु भएन भने उहाँहरूको पार्टी पनि डुब्छ। अब किनभने अदालतलाई अनुहार चाहियो कस्तो? अब अदालतलाई निर्णय गरेर विकल्प त खोजिरहेको छ नागरिकले। विकल्प खोजिरहेको तपाईहरु नेतृत्व गर्न चाहने न अरु नागरिक नपाउने अवस्था त्यस्तो छ। हेर्नु, म शाकाहारी मान्छे हो। राजनीति भनेको मांसाहार हो। यहाँ षड्यन्त्र हुन्छ, झुट हुन्छ, हत्या हुन्छ, लुट हुन्छ, डकैती हुन्छ। यहाँ चोरी हुन्छ, पठाइन्छ चुनावमा, पछाडि गुण्डा मोबिलाइज गरिन्छ, उपकुलपतिलाई जबरजस्त हटाइन्छ। त्यो त यस्तो हो नि। उपकुलपतिलाई हटाउने भन्ने कुरा त के हो भने नि, मैले भनेको नि शिक्षा क्षेत्र उहाँहरूको लागि कुनै प्राथमिकता होइन नि। मैले भने नि भाषण गर्नु म 20% विनियोजन गर्छु, 10% 10.91 मा ल्याएर राख्नुभयो अघि।
यो चरम राजनीतिक दलदलबाट शिक्षा क्षेत्र मुक्त हुनुपर्छ। त्यसैले आशाको बिन्दु छ। हेर्नुहोस्, नागरिक सचेत हुन थाले, नागरिकले चुनौती दिन थाले। आज सर्वाधिक अनपपुलर नेपालको राजनीतिमा दुईजना मान्छे हुन्, एउटा ओलीजी र एउटा देउवाजी। अब यी दुईटैमा म्युजिकल चेयर भयो भने जान्छ व्यवस्था त। अब व्यवस्था फाल्ने कि नफाल्ने काङ्ग्रेस र एमालेका दासहरूले निर्णय गर्नुहोस्, किनारा लाउनुहोस्, प्रश्न कुरो। ठ्याक्कै समय सक्यो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। आज हामीले विशेष गरी 81 सालको घटना, चर्चित घटनाक्रममा केन्द्रित रहेर समीक्षा गऱ्यौँ र 82 सालको अपेक्षा, मुलुकको निकासको लागि अपेक्षा सहितको छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नागरिक अगुवा मानव अधिकार कर्मी कृष्ण पहाडी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटौनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।